एक्सचेन्जरहरू हेरेका थियौँ, सिंगल पास हिट एक्सचेन्जर, डबल पास हिट एक्सचेन्जर, ती सबै कुरोहरू हेरेका थियौँ। अब आज चाहिँ हामी आएर के हेर्छौँ भन्दाखेरि त्यो सेकेन्ड टाइप हाम्रो के छ भन्दाखेरि कन्भेक्सन है त। कन्भेक्सन भनेको चाहिँ के हो भन्दाखेरि बल्क फ्लुइड फ्लोवाला खालको जुन मेथडबाट हुन्छ, जुनमा चाहिँ फर एक्जाम्पल सपोज यो फ्लुइड छ होइन, यो फ्लुइड भयो, यो तिमीको फर्मेन्टर भेसल भयो, फर्मेन्टर भेसलमा यहाँनिर हिटिङ सुरु भयो, यहाँको फ्लुइडको मुभमेन्टले गर्दाखेरि जुन हुने खालको हिटिङ जुन छ हो, त्यो मुभमेन्ट हुँदै हिट ट्रान्सफर भयो नि त सबैतिर हो, यो खालकोलाई चाहिँ हामी के भन्छौँ, कन्भेक्सन भनेर भन्छौँ। कन्भेक्सन एन्ड कन्डक्सन बोथ प्ले इम्पोर्टेन्ट रोल्स इन हिट ट्रान्सफर इन फ्लुइड। इन एजिटेटेड सिंगल फेज सिस्टम कन्भेक्टिभ हिट ट्रान्सफर। अब एजिटेटेड सिंगल फेज सिस्टम भनेको कस्तो भन्दाखेरि यदि त्यो नो सेपरेसन विदिन द फर्मेन्टरमा चाहिँ यसरी सेपरेसन छैन, यो चाहिँ एक खालको फ्लुइड, यो अर्को खालको फ्लुइड छैन, यो सबै सिंगल फेजवाला फ्लुइड छ भने इन सच सिस्टम्स कन्भेक्टिभ रेकर्डिङ हुँदैछ कि छैन? भर्खर त ल भयो ल, ठिकै छ। अनि हो त्यस्तो केसमा चाहिँ कन्भेक्टिभ हिट ट्रान्सफर इन बल्क फ्लुइड इज लिङ्क डिरेक्टली टु मिक्सिङ एन्ड टर्बुलेन्स इज एन्ड इज जेनरली क्वाइट ऱ्यापिड। हामीले जसरी यो भित्रपट्टि मिक्सिङ भइरहेको छ, टर्बुलेन्स भएको छ, त्यसले गर्दा चाहिँ हिट एक्सचेन्ज चाहिँ सजिलै हुन्छ। However, in heat exchange equipment, additional resistance to heat transfer are encountered. अब हिट एक्सचेन्ज इक्विपमेन्ट भयो भने चाहिँ अरू थोक त्यो वालले गर्दाखेरि, अरू थोकले गर्दाखेरि चाहिँ हिट ट्रान्सफर समस्या आउन सक्छ। अब यहाँ हाम्रो के छ भन्दाखेरि दुई तीन थोक कुरो गऱ्यौँ है हामीले। एउटा के गर्यौँ भन्दाखेरि हिट ट्रान्सफरमा दुईटै कन्भेक्सन र कन्डक्सन दुईटै इम्पोर्टेन्ट हुन्छ भनेर कुरो गऱ्यौँ होइन। अनि त्यसपछि हाम्रो के थियो भन्दाखेरि कन्भेक्टिभ हिट ट्रान्सफर चाहिँ टर्बुलेन्सहरू जुन मिक्सिङहरू जुन छ यो सबैले कन्भेक्टिभ हिट ट्रान्सफर गर्न हेल्प गर्छ। अनि त्यसपछि हामीले तेस्रो कुरो के गर्छौँ भन्दाखेरि हिट ट्रान्सफर इक्विपमेन्ट जब जुन हाम्रो हिट एक्सचेन्जरहरू हुन्छ त्यसमा चाहिँ अरू थोक पनि हुनसक्छ है हिट रेजिस्टेन्सको। हामी लास्टमा रेजिस्टेन्स यसरी यो वाला फिगर तिमीहरूलाई अलिअलि याद छ कि छैन, यसरी हामीले सिरिज रेजिस्टेन्स इन सिरिज भनेर हेरेका थियौँ। यसरी यो भयो यो भयो यो भयो अनि तीनवटा भयो भने रेजिस्टेन्स इन सिरिज। यो चाहिँ हिट ट्रान्सफर चाहिँ कसरी हुन्छ, रेजिस्टेन्स चाहिँ यसरी सिरिजमा भएको बेलामा सिंगल लेयर रेजिस्टेन्स भएको बेला कन्डक्सन कसरी हुन्छ त्यो कुरो भयो होइन। अनि जब हामीले चाहिँ एक्चुअल एप्लिकेसन गर्छौँ, एप्लिकेसन हेर्दाखेरि चाहिँ के हुन्छ भन्दा दुईटै कन्भेक्सन पनि इम्पोर्टेन्ट हुन्छ, कन्डक्सन पनि इम्पोर्टेन्ट हुन्छ। अनि कन्भेक्सनल ट्रान्सफर भनेको चाहिँ हाम्रो चाहिँ बल्कवाला ट्रान्सफर भयो होइन। अनि कन्डक्सनवाला ट्रान्सफर चाहिँ के हुन्छ भन्दाखेरि एकै सेकेन्ड मलाई देऊ है ल, एक सेकेन्ड मलाई अलिकति काम पर्यो। अनि हिट एक्सचेन्ज इक्विपमेन्ट चाहिँ एडिसनल रेजिस्टेन्सहरू पनि हुन्छ है भन्ने हामीले बुझ्नुपर्छ। अब ती रेजिस्टेन्सहरूलाई चाहिँ हामीले कसरी चाहिँ क्यालकुलेट गर्छौँ भन्ने कुरो अब हेर्छौँ है त। अब नर्मली हाम्रो के छ भन्दाखेरि एउटा यसरी पाइप, हाम्रो अघि हिट एक्सचेन्जर छ नि, हिट एक्सचेन्जरमा एउटा पाइप कन्सिडर गरौँ है त। पाइपभित्र चाहिँ के छ भन्दाखेरि कोल्ड फ्लुइड फ्लो भइरहेको छ, हिट बाहिरपट्टि चाहिँ हट फ्लुइड छ, हट फ्लुइडबाट कोल्ड फ्लुइडमा हिट ट्रान्सफर भइरहेको छ। यतापट्टि हट छ, यतापट्टि कोल्ड छ र हिट ट्रान्सफर भइरहेको छ। त्यही कुरो यहाँ देखाएको छ है त। बिचमा पाइप छ, पाइपमा कोल्ड फ्लुइड गइरहेको छ, बाहिरपट्टि हट छ, हटबाट चाहिँ कोल्डमा चाहिँ हिट ट्रान्सफर भइरहेको छ। Figure depicts a heat transfer situation at any point in the pipe wall of a heat exchanger. हाम्रो हिट एक्सचेन्जर छ, हाम्रो चाहिँ डबल ज्याकेटेड हिट एक्सचेन्जर थियो नि भनेको, दुईटा ज्याकेटवाला हिट एक्सचेन्जर, यहाँ बाहिरपट्टि हट लिक्विड भित्रपट्टि कोल्ड लिक्विड भएको खालको हिट एक्सचेन्जर थियो। त्यस्ता खालका हिट एक्सचेन्जरहरू हुन्छन् भनेर हामीले यो लास्ट क्लासमा कुरो गरिसकेका छ होइन। अनि हो त्यो हिट एक्सचेन्जरको एउटा इक्जाम्पल दिउँ है त। त्यसमा के छ भन्दाखेरि सेन्ट्रल पाइपमा चाहिँ हाम्रो कोल्ड फ्लुइड मुभ भइरहेको छ, बाहिरपट्टिको पाइपमा चाहिँ हट फ्लुइड मुभ भइरहेको छ। हट एन्ड कोल्ड फ्लुइड्स फ्लो अन द आइदर साइड अफ द वाल विल अस्युम द्याट बोथ फ्लुइड्स आर इन टर्बुलेन्ट फ्लो। यो बाहिरपट्टिको पनि टर्बुलेन्टमा छ, भित्रपट्टिको पनि टर्बुलेन्टमा छ भन्ने अज्युम गरौँ भनेको फ्लो रेट हाई छ, फ्लो रेट हाई छ अनि विस्कोसिटी लो छ, वाटर जतिको विस्कोसिटी छ अनि हाई फ्लो रेट हुने बित्तिकै इनर्जी धेरै हुने बित्तिकै टर्बुलेन्ट त भइहाल्छ। हामीले टर्बुलेन्सको बारेमा कुरो गरेको छ होइन। अनि द बल्क टेम्परेचर अफ द हट फ्लुइड अवे फ्रम द वाल इज टीएच। अब हाम्रो हट फ्लुइडको चाहिँ यो बल्क टेम्परेचर जुन छ नर्मली यो यतापट्टिको यो जुन नर्मल टेम्परेचर जुन छ हट फ्लुइडको त्यो चाहिँ हामी के भन्छौँ, टीएच भनेर मान्यौँ। टीसी इज द बल्क टेम्परेचर द कोल्ड फ्लुइड। कोल्ड फ्लुइडको टेम्परेचर यहाँ बिचको कोल्ड फ्लुइडको टेम्परेचर चाहिँ कति छ भन्दाखेरि एभरेज टेम्परेचर टीसी छ। अब यहाँ हेऱ्यो भने त्यही देखियो होइन। यो एउटा सानो टुक्रो, यो एउटा पाइपको वाललाई हेरौँ है त। यो पाइपको वाल भयो, पाइपको वालको यता लेफ्ट ह्यान्ड साइडमा हामीसँग कोल्ड फ्लुइड छ, भित्रपट्टि कोल्ड फ्लुइड भयो, बाहिरपट्टि हट फ्लुइड भयो। कोल्ड फ्लुइडको बल्क टेम्परेचर हाम्रो के छ, टीसी छ। हट फ्लुइडको बल्क टेम्परेचर हाम्रो टीएच छ।
THW and TCW are the respective temperature of hot and cold fluid at the wall. अब हामीले फ्लुइड फ्लोको बेलामा कुरो गर्दाखेरि हामीले फ्लुइड फ्लोको बारेमा बेलामा कुरो गर्दाखेरि के भनेको थियो भन्दाखेरि हाम्रो जुन वाल छ वालको छेउमा चाहिँ हाम्रो फ्लुइड चाहिँ जिरो फ्लोवाला फ्लुइड हुन्छ भनेर भिस्कोसिटी हाम्रो भिस्कस ड्र्याग फोर्सेसहरू यसले गर्दाखेरि हुन्छ भनेर यो वालको छेउमा भएको जुन लेयर छ यो लेयर त स्टेसनरी खालको लेयर हो नि त, स्टेसनरी लेयर हो नि त। अनि यो स्टेसनरी लेयरको चाहिँ टेम्परेचर चाहिँ बल्क यो फ्लोवाला लेयरको भन्दा फरक हुन्छ। अनि यो स्टेसनरी जुन पाइपको वालसँग टाँसिएको जुन लेयर छ हो त्यसको चाहिँ टेम्परेचर चाहिँ लेटेस्ट अज्युम हट साइडमा THW हट फ्लुइड एट द वाल र TCW भनेको कोल्ड फ्लुइड एट द वाल। किन भन्दाखेरि यो जुन टाँसिएको वाला फ्लुइड छ नि त्यसको प्रपर्टी इज डिफरेन्ट फ्रम बल्क फ्लुइड। त्यो जहिले हुन्छ किनकि यसका जुन यसले चाहिँ के गर्छ वालसँग इन्टरेक्ट गरिरहेको छ नि त। अनि यो सानो एउटा स्ट्याग्नेन्ट लेयर बनाएको हुन्छ जुनमा चाहिँ फ्लो भइरहेको हुँदैन। अनि हो त्यो फ्लो नभइरहेको लेयरमा चाहिँ हाम्रो के छ भन्दाखेरि यसको टेम्परेचर चाहिँ के छ TCW र THW छ। वालको TCW यो स्ट्याग्नेन्ट लेयरको वाल साइडको टेम्परेचर TCW, यो चाहिँ उसको यतापट्टि म्याक्सिमम फ्लो साइडको बल्क साइडको टेम्परेचर चाहिँ TC भयो। यहाँनिर यो ठाउँमा TC यो ठाउँमा TCW त्यस्तै यसमा THW यतापट्टि TH भयो है त। योसम्म तिमीहरूले बुझ्यौ। अब when fluid is in हजुर सर मेरो एउटा क्वेसन चाहिँ जुन हामीले यो गर्न लाग्छौँ यो पढ्दैछौँ नि हजुर अनि यो गर्न चाहिँ के लाग्यो हामीले क्याल्कुलेट गर्यौँ क्या हाम्रो चाहिँ कस्तो खालको कसरी चाहिँ हिट ट्रान्सफर भइरहेको छ फ्लुइडमा। हाम्रो चाहिँ के छ भन्दाखेरि हाम्रो बेसिक रिक्वायरमेन्ट अब के छ भने हाम्रो फ्लुइड मिक्सिङहरू हामीले पढिसक्यो होइन। मिक्सिङ भइसकेपछि अब सेकेन्ड कुरो के छ भन्दाखेरि हामीले हाम्रो सिस्टमलाई कि त हिट अप गर्नु पऱ्यो कि त कुल डाउन गर्नु पऱ्यो नि त। हाम्रो बायो रियाक्टरलाई त हाम्रो हिट रिक्वायरमेन्ट त हामीले बुझ्नु पऱ्यो नि बायो रियाक्टरको होइन। अनि बायो रियाक्टरको हिट रिक्वायरमेन्ट बुझ्नको लागि बायो रियाक्टरमा जुन हामीले हिट एक्सचेन्जर युज गरिरहेका छौँ कुनै अरू इक्विपमेन्ट युज गरिरहेका छौँ हो त्यसले चाहिँ हिट चाहिँ कसरी गेन गरिरहेको छ कसरी लस गरिरहेको छ कत्रो ठुलो इक्विपमेन्ट हामीलाई चाहिन्छ किन यो इक्विपमेन्ट चाहिन्छ भन्ने कुरा हामीले डिटेलमा त्यसको म्याथमेटिक्स बुझ्न सक्नु पर्यो है त। जब हामी न्युमेरिकल गर्छौँ न्युमेरिकल गर्दाखेरि तिमीहरूले बुझ्छौ यसको चिजहरू हुन्छ सर। अनि हो त्यो अहिले त कन्सेप्ट त बुझ्यौ नि किन हामीलाई चाहियो भन्ने कुरो। किनकि हामीले बायो रियाक्टर डिजाइन गर्दाखेरि त्यसको हिट रिक्वायरमेन्ट हामीले बुझ्न सक्नु पर्यो है त। टेम्परेचर रिक्वायरमेन्ट बुझ्न सक्नु पर्यो। हामीले अगाडि जब हामीले इनर्जी ब्यालेन्स गर्दाखेरि हेरेका थियौँ नि हामीले हिट अफ रियाक्सन भयो भने हिट यति निस्किन्छ हाम्रो हिटिङको रिक्वायरमेन्ट यति हुनसक्छ कुलिङ रिक्वायरमेन्ट यति हुनसक्छ भन्ने कुरो चाहिँ हाम्रो त्यो बल्क हिटको कुरो गरेका थियौँ होइन। अब यहाँ आएर चाहिँ अब त्यो बल्क हिटलाई हामीले ट्रान्सफर गर्नु पर्यो नि त। ट्रान्सफर गर्नलाई त इक्विपमेन्ट चाहियो हामीसँग। अनि हो त्यो इक्विपमेन्टमा ट्रान्सफर हुँदाखेरि कस्ता खालको कोफिसियन्टहरू आउँछन् के खालको प्रपर्टीहरू छ फ्लुइडको ट्रान्सफर हुने हिटको त्यो ट्रान्सफर हुँदै गर्दाखेरि हो त्यो कुरोहरू चाहिँ हामी आएर हेर्दैछौँ है त। अनि हो त्यसमा चाहिँ हामीले लास्ट क्लासमा के हेऱ्यौँ भन्दाखेरि हामीले चाहिँ फ्लुइडको चाहिँ प्रपर्टीहरू हेऱ्यौँ कसरी चाहिँ ट्रान्सफर हुँदो रहेछ त्यसको रेजिस्टेन्स कसरी हुँदो रहेछ रेजिस्टेन्सले कसरी बिहेभ गर्दो रहेछ हिट एक्सचेन्जरमा के हुँदो रहेछ भन्ने कुरो हामीले लास्ट क्लासमा हेऱ्यौँ। अब आज आएर त्यसैले हामीले अलिकति एक्सप्यान्ड गर्दैछौँ। लास्ट क्लासमा हामीले चाहिँ टर्बुलेन्ट फ्लुइड नसोचेर हामीले जेनरल रेजिस्टेन्स एउटा वालको मात्रै कुरो गरेका थियौँ। अब एक्चुअल बायो रियाक्टरमा त वाल भयो अनि लिक्विड पनि भयो नि त हाम्रो ब्रथ पनि भयो नि त। अनि त्यो ब्रथ र वाल दुइटै हुँदाखेरि चाहिँ कसरी चाहिँ यसको हिट ट्रान्सफर भइरहेको छ भन्ने कुरो चाहिँ अहिले हामी हेर्दैछौँ है त। हाम्रो यसरी हिट एक्सचेन्जर छ होइन हाम्रो डबल ज्याकेटेड हिट एक्सचेन्जर तिमीलाई याद छ बाहिरपट्टि एउटा पाइप भित्रपट्टि एउटा पाइपवाला हिट एक्सचेन्जरको कुरो गरेको थियो नि हामीले। अनि बाहिरपट्टि हट लिक्विड हुनसक्छ भित्रपट्टि कोल्ड लिक्विड हुनसक्छ अनि यसको फ्लो चाहिँ को करेन्ट हुनसक्छ। को करेन्ट भनेको दुइटै एउटै डिरेक्सनमा र काउन्टर करेन्ट भनेको दुइटा अर्कै डिरेक्सनमा यो खालको हिट एक्सचेन्जर हामीले डिजाइन गऱ्यौँ होइन। अब यो हिट एक्सचेन्जर चाहिँ कति हामीलाई चाहियो हाम्रो कोल्ड फ्लुइडको टेम्परेचर कति हुनु पर्यो हट फ्लुइडको टेम्परेचर कति हुँदाखेरि यदि हाम्रो कुलिङ रिक्वायरमेन्ट छ भने कि त हिटिङ रिक्वायरमेन्ट छ भने हाम्रो हामीले सर्कुलेट गर्दै गरेको कोल्ड फ्लुइडको टेम्परेचर कति हुनु पर्यो भित्रपट्टिको हट लिक्विडको टेम्परेचर कति हुनु पर्यो त्यो सबै कुरा हामीले डिटरमाइन गर्नुपर्ने हुन्छ। अनि हो त्यो डिटरमाइन गर्नको लागि चाहिँ हिट चाहिँ कसरी ट्रान्सफर भइरहेको छ त हाम्रो दुईटा जुन फ्लुइड छ यो पाइपको वालको अक्रसमा यो जुन बेसिक वाल छ यो वाललाई हामी यहाँ हेर्दैछौँ नि त। यो वाललाई चाहिँ यहाँनिर एक्सप्यान्ड गरेको हो नि त होइन। अनि यो वालको अक्रसमा चाहिँ हिट फ्लो चाहिँ कसरी भइरहेको छ भन्ने कुरो चाहिँ हामीले यहाँ अब एनालाइज गर्न आँट्दैछौँ। बुझ्यौ अब बुझ्यो सर। ल अब यो भयो होइन। अब यसलाई अझै हेर्दै वेन फ्लुइड कन्ट्याक्ट छ सोलिड अब के हुन्छ भन्दाखेरि फ्लुइड चाहिँ यसरी सोलिड वालको कन्ट्याक्टमा आयो भने इट फर्म्स अ लेयर। यो लेयर फर्म हुन्छ भनेर हामीले अगाडि पनि पढेको हो। अनि वेन फ्लुइड कन्ट्याक्ट छ सोलिड अ फ्लुइड बाउन्ड्री लेयर डेभलप्स एट द सर्फेस एज अ रिजल्ट अफ विस्कस ड्र्याग। देयरफोर द हट एन्ड कोल्ड फ्लुइड कन्सिस्ट अफ अ टर्बुलेन्ट कोर। यो चाहिँ यसको टर्बुलेन्ट कोर भयो होइन यो बल्क फ्लुइड भयो टर्बुलेन्ट core that turbulent core that accounts for the bulk of the fluid and a thin sublayer of the
sublayer or film near the wall where viscosity is relatively low. यहाँनिर चाहिँ where velocity is relatively low, यहाँनिर low velocity भएको सानो wall बने हुन्छ, stagnant fluid layer बने हुन्छ. In turbulent part of the fluid, rapidly moving eddies transfer heat quickly so that any temperature gradient in the bulk fluid can be neglected. अब यो ठाउँमा चाहिँ के छ भन्दाखेरि heat चाहिँ turbulent, flow चाहिँ turbulent छ, त्यसले गर्दाखेरि यहाँ चाहिँ टेम्परेचर चाहिँ नर्मल कन्स्ट्यान्ट खालको टेम्परेचर छ. कोल्ड लिक्विडको टेम्परेचर यसको कति भयो, टीसी भयो. हट लिक्विडको टेम्परेचर के भयो, टीएच भयो है त. यो भनेको हाम्रो बल्क टेम्परेचरहरू भए. अब कहाँ चाहिँ फरक पर्छ भन्दाखेरि यो थिन लेयर छ, थिन लेयरमा चाहिँ के हुने भयो भन्दाखेरि यो यदि टेम्परेचर ग्राफ हेऱ्यो भने टीसी यहाँनिर लो छ, यहाँ बढ्दै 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 गएर यहाँनिर टीसीडब्ल्यू हुन्छ है त यो वालमा. अनि त्यो पनि बढ्दै बढ्दै गएर यहाँ टीएचडब्ल्यू हुन्छ किनकि यो हट साइडमा हो. अनि यहाँबाट टीएचडब्ल्यू बढ्दै बढ्दै गएर टीएच हुन्छ. यो भनेको हाम्रो हट टेम्परेचर हो. यहाँबाट चाहिँ यसरी हिट ट्रान्सफर भइरहेको छ. The film of liquid at the wall at the thermal boundary layer is called the thermal boundary layer or stagnant film. Although the fluid is not actually stationary, यो चाहिँ स्टेशनरी यो यहाँनिर भनेको यतापट्टिको स्टेशनरी हुन्छ, यो वालसँग टाँसिएको स्टेशनरी हुन्छ, यतापट्टिको थोरै मोसनमा हुन्छ. तर यसलाई हामी जेनरली के भन्छौँ, स्ट्याग्नेन्ट लिक्विड फिल्म भनेर भन्छौँ. यसको चाहिँ मुभमेन्ट चाहिँ लो छ कम्पेयर टु यतापट्टिको फ्लुइड भनेर. अनि यसलाई चाहिँ हामी स्ट्याग्नेन्ट फिल्म लेयर भनेर भन्छौँ. दिस viscous sublayer has an important effect on rate of heat transfer. Most of the resistance to heat transfer to or from the fluid is contained in the film. The reason for this is that heat flow through the film must occur mainly by conduction rather than convection because of the reduced velocity of the fluid. अब यो ठाउँमा हाम्रो कन्भेक्सन वाला फ्लो भनेको कस्तो हो भन्दाखेरि र्यान्डम टर्बुलेन्ट खालको फ्लोबाट हुने खालको ट्रान्सफर भनेको कन्भेक्सन भयो हैन. तर यो ठाउँमा चाहिँ के छ, यो स्ट्याग्नेन्ट फिल्म लेयर जो हुन्छ, स्ट्याग्नेन्ट फिल्म लेयरमा चाहिँ के छ भन्दाखेरि हाम्रो र्यान्डम टर्बुलेन्ट खालको मोसन छैन. त्यसैले गर्दा यो लेयरमा चाहिँ फ्लुइडको त्यो हिटको ट्रान्सफर चाहिँ केबाट भइरहेको छ, कन्डक्सनबाट भइरहेको छ. यो हामीले बुझ्नुपर्ने. यतापट्टि हाम्रो फ्लुइडको ट्रान्सफर कन्भेक्सनबाट भइरहेको छ, यतापट्टि कन्भेक्सनबाट भइरहेको छ. तर यो पाइप वालमा र यो जुन स्ट्याग्नेन्ट लेयरहरू छ यिनीहरुमा चाहिँ केबाट भइरहेको छ, कन्डक्सनबाट भइरहेको छ. र कन्डक्सन इज स्लोअर देन कन्भेक्सन. कन्भेक्सन चाहिँ सजिलै हिट ट्रान्सफर हुन्छ, कन्डक्सनबाट चाहिँ हिट ट्रान्सफर स्लो हुन्छ. र हामीले यदि हटबाट कोल्डमा हेर्नुपर्ने छ भने यो लेयरहरूलाई हामीले छुट्टै चाहिँ एनालाइज गर्नुपर्ने हुन्छ. अब यो भएन. The width of the film indicated by the broken line is the approximate distance from the wall at which temperature reaches the bulk fluid temperature TH or TC. यो broken line ले चाहिँ के इन्डिकेट गर्छ भन्दाखेरि यहाँबाट यो पोइन्टबाट चाहिँ यो TC सम्म, TCW बाट TC सम्म टेम्परेचर चेन्ज, यानी जहाँतिर TC पुग्छ टेम्परेचर, that's where the stagnant film ends. त्यहाँबाट चाहिँ कन्डक्सन सुरु भएको हो. यहाँसम्म चाहिँ कन्भेक्सनल फ्लोबाट हिट ट्रान्सफर भइरहेको छ, यहाँबाट कन्डक्सनल फ्लो भइरहेको हुन्छ. द थिकनेस अफ द थर्मल बाउन्ड्री लेयर इन मच हिट ट्रान्सफर सिचुएसन इज लेस देन द हाइड्रोडाइनामिक बाउन्ड्री लेयर. अब हाइड्रोडाइनामिक बाउन्ड्री लेयर भनेको चाहिँ के थियो भन्दाखेरि हाम्रो जुन यो एउटा स्ट्याग हामीले यसरी सर्फेस राखेर सर्फेसमा जुन यस्तो खालको हामीले भेलोसिटी कर्भ यस्तो हुन्छ भनेर हेरेको थियौँ हामीले हैन. यहाँ पर्खाइ त ल. अनि यहाँनिर लो भेलोसिटी चाहिँ लो भयो, यहाँनिर लो भयो, यहाँनिर चाहिँ हाई भयो भन्ने खालको यसरी हामीले चाहिँ यसरी बाउन्ड्री बनाया हुन्छ, थर्मोडाइनामिक बाउन्ड्री बनाया हुन्छ, हाइड्रोडाइनामिक बाउन्ड्री बनाया हुन्छ भनेर बाउन्ड्री लेयर पढ्दाखेरि हामीले त्यसरी हेरेको थियौँ हैन. अनि हो त्यो बाउन्ड्री हाइड्रोडाइनामिक बाउन्ड्री लेयर भन्दा चाहिँ पातलो हुन्छ है थर्मल बाउन्ड्री लेयर, बिकज इन थर्मल बाउन्ड्री लेयर वी जस्ट लुक एट टेम्परेचर rather than the velocity. In other words, as we move away from the wall, the temperature normally reaches that of the bulk fluid before the velocity reaches that of the bulk flow stream. Velocity पुगिरहनु पर्दैन, हाम्रो bulk temperature पुग्ने बित्तिकै टेम्परेचर चाहिँ bulk fluid flow सँग मिल्ने बित्तिकै that's our थर्मोडाइनामिक हाम्रो स्ट्याग्नेन्ट लिक्विड फिल्मको लेयर है त. अब हाम्रो के थियो भन्दाखेरि हाम्रो जेनरल हिट एक्सचेन्ज वाला इक्वेसन भनेको यो थियो, Q = HA डेल्टा T है त. H भनेको के थियो भन्दाखेरि इट्स अ प्रपर्टी अफ द कम्पाउन्ड. हाम्रो चाहिँ यो भनेको हिट ट्रान्सफर कोएफिसिएन्ट भनेर भनेको थियो हामीले, इन्डिभिजुअल हिट ट्रान्सफर कोएफिसिएन्ट. A भनेको एरिया जुन चाहिँ हामीले कन्सिडर गरिरहेको छ, र डेल्टा T भनेको टेम्परेचर डिफरेन्स, टेम्परेचर ग्रेडियन्ट. यो दुई साइडमा टेम्परेचर ग्रेडियन्ट, यो भनेको हाम्रो जेनरल कन्डक्सन वाला हिट इक्वेसन भयो. हिट एक्सचेन्ज बिट्विन फ्लुइड्स इन द एबोभ सिनारियो इन्काउन्टर्स 3 मेजर रेजिस्टेन्स इन सिरिज. हामीले रेजिस्टेन्सहरू पढाएको थियो नि, रेजिस्टेन्स पढ्दाखेरि मल्टिपल रेजिस्टेन्स भयो भने सिरिजमा भयो भने त्यसलाई चाहिँ हामीले 1/R = 1/R1 + 1/R2 + 1/R3 गरेर हेर्न मिल्छ भनेर हेरेको थियो हैन. हो त्यही कुरो चाहिँ यहाँ भइरहेको छ हैन. R1 = R1 + R2 + R3, R = R1 + R2 + R3 हेरेको थियो. 1/U = 1/U1 प्लस त्यो इलेक्सनमा आउँछ, फेरि एकताल हामी हेर्छौँ त्यो. ल बेसिकली के छ भन्दाखेरि यो केसमा
यो थर्मल जुन कन्डक्सन भइरहेको छ कन्डक्सनमा 3 खालका लेयर भयो, 3वटा लेयर भयो नि त कन्डक्सनको। एउटा भनेको कोल्ड साइडको लेयर, अर्को भनेको पाइप वाल, अनि अर्को भनेको हट साइडको लेयर। हट फ्लुइड फिल्म रेजिस्टेन्स टु द वाल यो लेयर हैन, अनि त्यसपछि रेजिस्टेन्स टु वाल इटसेल्फ यो लेयर, र रेजिस्टेन्स टु कोल्ड फ्लुइड फिल्म रेजिस्टेन्स यो भनेको यो लेयर। यो 3वटा लेयर मिसिएर चाहिँ टोटल रेजिस्टेन्स टु कन्डक्सन क्रिएट गरेको हुन्छ। यो 3वटा लेयरमा चाहिँ कन्डक्सन हुनु पर्यो। द रेट अफ हिट ट्रान्सफर थ्रु इच थर्मल बाउन्ड्री लेयर इज गिवन बाई द इक्वेसन Q, rate of heat transfer, is equal to HA delta T, where H is the individual heat transfer coefficient, area is the A is the area of the heat transfer normal to the direction of the heat flow, delta T is the temperature difference, temperature gradient. In case of cold fluid वाला केसमा delta T के भयो भन्दाखेरि hot fluid वाला केसमा H minus HW, cold fluid को केसमा CW minus C, किनकि यो डाइरेक्सनमा फ्लुइड फ्लो भइरहेको छ नि त, टेम्परेचर हाम्रो हिट चाहिँ यो डाइरेक्सनमा फ्लो भइरहेकोले गर्दाखेरि हाम्रो चाहिँ के छ डेल्टा टी। यसको लागि डेल्टा टी भनेको HW minus CW, यसको लागि डेल्टा टी भनेको H minus HW, र यसको लागि डेल्टा टी भनेको CW minus CE है त, TCW minus TCE। Unlike for conduction, the equation does not contain separate term for thickness of the boundary layer. Thus, thickness is difficult to measure and depends strongly on the prevailing flow condition. Instead, the effect of film thickness is included in the value of H. अब यहाँनिर तिमीहरूले हेर्यो भने के हुन्छ भन्दाखेरि हामीले यो जुन थिकनेस बाउन्ड्री लेयरको थिकनेस हुन्छ नि, बाउन्ड्री लेयरको थिकनेसको लागि हामी छुट्टै कम्पोनेन्ट चाहिँ युज गर्दैनौँ। अब तिमीहरूले अगाडिको हिट इक्वेसन जुन थियो, हिट इक्वेसन हेरेको भए यहाँनिर हाम्रो डिभाइड बाई पी पनि थियो। पी भनेको के थियो भन्दाखेरि हाम्रो बी वाज द थिकनेस अफ द लेयर है त, यो लेयरको थिकनेस हामीले बी भनेर चाहिँ कन्सिडर गरेका थियौँ। के कन्सिडर गरेका थियौँ, केएबी बाई डेल्टा टी, यो हाम्रो ओरिजिनल इक्वेसन यो थियो है त। यो ओरिजिनल इक्वेसन अहिले हामीले मोडिफाई गरेका छौँ HA डेल्टा टीमा। एच भनेको चाहिँ हाम्रो के भन्दाखेरि हिट कोफिसिएन्ट भयो होइन, अनि हाम्रो हिट ट्रान्सफर कोफिसिएन्ट भयो। अनि यो किन मोडिफाई गरेको भन्दाखेरि यो इक्वेसनमा जुन यो बी छ, बी भनेको हाम्रो थिकनेस अफ द लेयर थियो हैन। यो केसमा जब हामीले यसरी फ्लुइडको फ्लो, वालको अक्रसमा फ्लुइडको फ्लो हेर्दै हुन्छौँ हो, त्यो हेर्दाखेरि चाहिँ यो लेयरको जुन थिकनेस छ, यो लेयरको थिकनेस हामीले डिटरमाइन गर्न हामीलाई अप्ठ्यारो हुन्छ। किन अप्ठ्यारो हुन्छ भन्दाखेरि यो लेयरको जुन थिकनेस छ द्याट डिपेन्ड्स अन द प्रपर्टी अफ द फ्लुइड है त। फ्लुइडको फ्लो भेलोसिटी रेटमा डिपेन्ड गर्छ, अरू धेरै थोकमा डिपेन्ड गर्ने हुन्छ। त्यसैले गर्दा हामी यसको चाहिँ पत्ता लगाउन खोज्दैनौँ। यसको चाहिँ सबै यो जुन बी वाला जुन कम्पोनेन्ट के बाई बी जुन छ हाम्रो हिट कोफिसिएन्ट वाला चाहिँ इज इन्क्लुडेड इन एचमा चाहिँ हामीले इन्क्लुड गरेका छौँ भन्ने खालको हामी अज्युम गर्छौँ है त। बुझ्यौ? यो बाउन्ड्री वाला जब हामी हेर्छौँ, बाउन्ड्री वाला हेर्दाखेरि यो जुन स्ट्याग्नेन्ट लिक्विड फिल्ममा कन्डक्सनको कुरो गर्दाखेरि हामीले के र बी लाई हामी कम्बाइन गरेर एच भनेर सिंगल क्वान्टिटी बनाइदिएको छौँ, which will consider the thickness. Unlike for conduction, this equation does not contain separate term for thickness of the boundary layer. This thickness is difficult to measure and depends strongly on the prevailing flow condition. Instead, the effect of film thickness is included in the value H, so that unlike thermal conductivity, H is not a transport property of the material and its value cannot be found in handbooks. यो चाहिँ हामीले मेजर गर्नुपर्ने हुन्छ। The heat coefficient H is empirical parameter incorporating effect of the system geometry, flow condition, fluid property. यो सबै थोकमा डिपेन्ड गर्छ है त। फ्लुइड फ्लो कन्डिसनमा कति भेलोसिटी छ, के छ, भिस्कोसिटी कति छ, त्यो सबैमा चाहिँ डिपेन्ड गर्ने हुन्छ एच। किन भन्दाखेरि हाम्रो यो जुन बी छ, यसको यो थिकनेस छ, यो स्ट्याग्नेन्ट लेयरको थिकनेस चाहिँ हाम्रो सिस्टम जियोमेट्री, फ्लो कन्डिसन, फ्लुइड प्रपर्टीमा भर पर्छ। एच इज डिपेन्डेन्ट अन द थिकनेस, त्यसले गर्दाखेरि एच पनि सिस्टम अनुसार फरक हुन्छ। Because it involves fluid flow, convective heat transfer is more complex process than conduction. Consequently, there is little theoretical basis for calculation of H, and H must be determined experimentally or evaluated using published correlation derived from experimental data. The SI unit of H are watt per meter square per Kelvin. In imperial system, it's BTU per hour per feet square per degree Fahrenheit. अब के छ भन्दाखेरि जस्तै हाम्रो के जसरी हामीले चाहिँ के चाहिँ हाम्रो इज अ प्रपर्टी अफ मटेरियल भनेर हेरेको थियौँ हामीले आइरनको स्टिलको अलग हुन्छ, के कपरको अलग हुन्छ, के हो त्यो सबै अलग अलग हुन्छ भनेर भनेको थियौँ नि हो। त्यस्तै एच चाहिँ वी डु नट ह्याभ अ फिक्स्ड भ्याल्यू अफ एच चाहिँ हाम्रो सिस्टम अनुसारले डिटरमाइन गर्नुपर्ने हुन्छ। हाम्रो कुन चाहिँ हिट ट्रान्सफर इक्विपमेन्ट के छ हो त्यसको चाहिँ एच कति छ भनेर चाहिँ छुट्टै डिटरमाइन गर्नुपर्ने हुन्छ कि तिमीलाई दिएको हुनुपर्ने हो कि त कतैबाट क्याल्कुलेट गर्छौँ। अहिले एकछिनमा हामी आएर हेर्छौँ एच हामी कसरी क्याल्कुलेट गर्छौँ भन्ने कुरो। अहिले एकछिनमा त्यो सेकेन्ड पार्ट हो हाम्रो आजको क्लासको, अनि हो त्यसमा आएर हेर्छौँ। अनि त्यो चाहिँ हामीले के गर्नुपर्छ भने एक्सपेरिमेन्टली इभ्यालुएट गर्नुपर्ने हुन्छ है त एचको भ्याल्यु। अब
इन्डिभिजुअल हिट ट्रान्सफर कोएफिसिएन्ट अब यहाँनिर अब टोटल हिट फ्लोको बारेमा अब हामी अलिकति कुरो गर्छौँ अकॉर्डिङ टु द जनरल रेट प्रिन्सिपल द रेट अफ हिट ट्रान्सफर Q hat in each fluid boundary layer can be written as a ratio of the temperature difference and the driving force temperature difference driving force and the resistance हामीले यो इक्वेसन हामीले लास्ट क्लासमा हेरेका थियौ है त RW is equal to P by KA भनेर हामीले हेरेका थियौ RW is equal to P by KA गर्यो भने Q is equal to delta T by RW अनि delta T चाहिँ हाम्रो के भयो भन्दाखेरि ड्राइभिङ फोर्स टेम्परेचर डिफरेन्शियल चाहिँ के छ भन्दाखेरि जति धेरै टेम्परेचर डिफरेन्शियल भयो त्यति चाहिँ हाम्रो हिट ट्रान्सफर बढ्छ दिस इज द ड्राइभिङ फोर्स फर हिट ट्रान्सफर RW चाहिँ के छ भन्दाखेरि हाम्रो रेजिस्टेन्स टु हिट ट्रान्सफर है त जति धेरै रेजिस्टेन्स भयो त्यति हिट ट्रान्सफर चाहिँ स्लो हुन्छ यो RW भनेको रेजिस्टेन्स अफ हिट ट्रान्सफर हो अनि टोटल हिट ट्रान्सफर चाहिँ के भयो भन्दाखेरि हाम्रो रेशियो अफ ड्राइभिङ फोर्स हिट ट्रान्सफर गराउने फोर्स र रेशियो अफ रेजिस्टेन्स भनेको हिट ट्रान्सफर नगराउने फोर्स त्यो दुईटाको जुन रेशियो जुन छ हो त्यसले चाहिँ हामीले हिट ट्रान्सफर दिन्छ है त अनि RW is equal to B by KA भनेर हामीले निकालेका थियो है त अकॉर्डिङ टु द जनरल रेट प्रिन्सिपल द रेट अफ हिट ट्रान्सफर Q hat in each fluid boundary layer can be written as a ratio of temperature difference, driving force and the resistance. Therefore, the two resistance. अब यो भनेको त हाम्रो के थियो यो RW is equal to B by KA भनेको चाहिँ हाम्रो मेटल वाला जुन चाहिँ हाम्रो फिक्स्ड वाला जुन थियो लेयर वाला थियो त्यसको लागि जुनमा चाहिँ B फिक्स्ड हुन्छ त्यो वाला थियो अब हाम्रो हिट ट्रान्सफर जुन छ यो वाला इक्वेसनमा अब RW निकाल्नु पर्यो भने के हुन्छ भन्दा RW is equal to 1 by HA 1 by HA भयो नि त RW is equal to 1 by HA भयो भने अनि Q is equal to delta T by RW हुन्छ नि त 1 by HA भयो therefore two resistance of heat transfer on either side of the pipe wall are on the hot side is equal to R is equal to 1 by HA R cold side is equal to 1 by HCA where RH is the resistance of heat transfer on the hot fluid RC is the resistance to heat transfer on the cold fluid अब यहाँ हेरे त यहाँ के छ भन्दाखेरि हाम्रो यो साइडको यो साइडको रेजिस्टेन्स र यो साइडको रेजिस्टेन्स हामीले निकाल्यौ यो हट साइडको रेजिस्टेन्स भनेको हामीले RH भनेर राख्यौ कोल्ड साइडको रेजिस्टेन्स भनेको RC भनेर राख्यौ RH is equal to 1 by H इन्टु हाम्रो चाहिँ के थियो ए थियो नि HH इन्टु एरियामा पर्छ अनि यो HH भनेको चाहिँ यसको चाहिँ हिट ट्रान्सफर कोएफिसिएन्ट है त यसको हिट ट्रान्सफर कोएफिसिएन्ट अनि RC is equal to 1 by HC into A HC भनेको चाहिँ कोल्ड साइडको चाहिँ हिट ट्रान्सफर कोएफिसिएन्ट हो त्यो भयो when RH is the resistance to heat transfer in the hot fluid RC is the resistance to heat transfer in the cold fluid HH is the individual heat transfer coefficient of the hot fluid HC is the individual heat transfer coefficient of the cold fluid and A is the surface area for heat transfer application of this application of equation to calculate the rate of heat transfer in each boundary layer requires the knowledge of delta T को चाहिँ हामीसँग delta T थाहा हुनु पर्यो हामीसँग H क्याल्कुलेट गर्नु पर्यो डेल्टा T चाहियो A भनेको हाम्रो गिवन जस्तो खालको हो है त A भनेको चाहिँ हाम्रो सिस्टममा भर पर्ने कुरो हो दिस इज युजुअली डिफिकल्ट बिकज वी डु नट नो THW एन्ड TCW दिस इज मच इजियर एन्ड मोर एक्युरेट टु मेजर बल्क टेम्परेचर अफ फ्लुइड रादर देन द वाल टेम्परेचर दिस प्रब्लम इज ओभरकम बाय इंट्रोड्यूसिंग अ ओभरऑल हीट ट्रांसफर कोएफिशिएंट U फर द टोटल हीट ट्रांसफर प्रोसेस थ्रू बोथ फ्लुइड बाउन्ड्री लेयर्स अफ द वाल अब समस्या के हुन्छ भन्दाखेरि अब हामीले यो फेरि यो वालमा हेरौँ है त यो जुन हाम्रो डेल्टा T छ डेल्टा T यसको लागि यो इन्डिभिजुअल स्ट्याग्नेन्ट लेयरको लागि डेल्टा T क्याल्कुलेट गर्न अप्ठ्यारो छ बिकज इट्स डिफिकल्ट फर अस टु मेजर TCW एन्ड THW है त हामीसँग त के हुन्छ भन्दाखेरि TC छ हामीसँग TH छ हामीसँग THW र TCW छैन अनि त्यसको लागि हामीले के गर्न सक्छौँ भन्दाखेरि यो तीनटैको जुन रेजिस्टेन्स छ यो तीनटैको रेजिस्टेन्सलाई चाहिँ हामीले कम्बाइन गरेर वी क्रिएट अ न्यू युनिट कल्ड U इज द टोटल हिट ट्रान्सफर कोएफिसिएन्ट जस्तै यसको लागि एउटा छुट्टै H यसको लागि छुट्टै K यसको लागि छुट्टै H राख्नु साटो वी टेक समथिङ कल्ड U इज द कम्बाइन्ड हिट ट्रान्सफर कोएफिसिएन्ट यसको हिट ट्रान्सफर कोएफिसिएन्ट प्लस यसको हिट ट्रान्सफर कोएफिसिएन्ट प्लस यसको हिट ट्रान्सफर कोएफिसिएन्ट तीनटैलाई कम्बाइन गरेर वी क्रिएटेड दिस न्यू एन्टिटी कल्ड U व्हिच इज द कम्बाइन्ड हिट ट्रान्सफर कोएफिसिएन्ट है त दिस युजुअली डिफिकल्ट टु नो दिस प्रब्लम इज ओभरकम बाय इंट्रोड्यूसिंग द ओभरऑल हिट ट्रान्सफर कोएफिसिएन्ट U फर द टोटल हिट ट्रान्सफर प्रोसेस through both fluid boundary layers and the wall. U is defined by the equation Q hat is equal to UA delta T. Q hat is equal to UA delta T. अब H individual heat transfer coefficient को साटो हामी overall heat transfer coefficient use गर्दैछौँ where delta T is the overall temperature difference. अब delta T चाहिँ के भयो भन्दाखेरि T hot minus T cold जुन चाहिँ हामीले सजिलै मेजर गर्न मिल्छ
है त। टी हट माइनस टी कोल्ड त मेजर गर्न मिल्छ नि त। अनि त्यो युज गरेर डेल्टा टी निकाल्यौँ हामीले। अनि यु भनेको चाहिँ युनिभर्सल हिट ट्रान्सफर ओभरअल हिट ट्रान्सफर कोएफिसिएन्ट जो जुन हाम्रो पाइप छ यहाँ स्ट्याग्नेन्ट लेयर भयो यसको चाहिँ यो टोटल हिट ट्रान्सफरको लागि चाहिँ हामीसँग यु भयो है त। अनि द युनिट अफ यु आर सेम एज द्याट अफ एच को जस्तै हुन्छ न ओभरअल हिट ट्रान्सफर कोएफिसिएन्ट। ल म 1 मिनट ब्रेक लिन्छु ल, म पानी पिएर आउँछु ल यहाँनिर। हुन्छ यहाँसम्म तिमीलाई केही कन्फ्युजन छ भने सोचिराख है त। ल केही क्वेसन भयो तिमीहरूलाई? बुझेको छौ यहाँसम्म? यस सर। ल अगाडि बढेँ है त म त्यसो भए। अब ओभरअल यु चाहिँ कसरी क्याल्कुलेट गरिन्छ भन्ने कुरो है त। हाम्रो के छ भन्दाखेरि अब यदि यो इक्वेसनबाट क्यु इज इक्वल टु यु ए डेल्टा टीबाट गऱ्यो भने आरटी भनेको टोटल रेजिस्टेन्स के भयो भन्दाखेरि इज इक्वल टु 1/युए हो नि त। हाम्रो के छ इक्वेसन भन्दाखेरि क्यु इज इक्वल टु युए अनि डेल्टा टी छ हैन। अनि क्यु इज इक्वल टु डेल्टा टी बाई आरटी पनि भयो नि त, टोटल पनि भयो नि त। अनि आरटी इज इक्वल टु के भयो 1/युए भयो, आरटी भनेको त्यो भयो। अब हाम्रो के छ भन्दाखेरि रेजिस्टेन्सको हामीले लास्ट क्लासमा कुरो गरेका थियौँ हैन। रेजिस्टेन्स चाहिँ के हुन्छ भन्दा यसरी सम गर्न मिल्छ। इन टर्म्स अफ रेसियो अफ ड्राइभिङ फोर्स डेल्टा टी एन्ड द रेजिस्टेन्स यील्ड अफ एन एक्सप्रेसन द टोटल रेजिस्टेन्स अफ हिट रेजिस्टेन्स यील्ड्स एन एक्सप्रेसन फर द टोटल रेजिस्टेन्स अफ हिट ट्रान्सफर RT. When thermal resistance occurs in series, the total resistance is the sum of individual resistances. To apply this now to the situation of the heat exchange between fluids, RT is equal to the sum of RH resistance due to hot fluid, RW resistance due to RW भनेको हाम्रो के थियो भन्दाखेरि रेजिस्टेन्स ड्यू टु द मेटलले गर्दाखेरि त्यो बिचको पाइपले गर्दाखेरि रेजिस्टेन्स, र RC भनेको रेजिस्टेन्स ड्यू टु द कोल्ड स्ट्याग्नेन्ट लेयर भनेको RT इज इक्वल टु RH प्लस RW प्लस RC। अब 1RT भनेको के छ भन्दा 1/युए भयो हैन। 1/युए इज इक्वल टु 1/स्मल यो इन्डिभिजुअल हिट कोएफिसिएन्ट अन द हट स्ट्याग्नेन्ट लेयर इन्टु एरिया B/KA भनेको यो त हाम्रो प्लेट पाइपको भइहाल्यो हैन, मेटलवाला भइहाल्यो। अनि यो भनेको कोल्ड स्ट्याग्नेन्ट लेयरको चाहिँ रेजिस्टेन्स भयो 1/HCA भयो। अनि यसमा ए काट्यो अनि दिस इज व्हाट वी गेट। यो 1/U इज इक्वल टु 1/HH प्लस 1 प्लस B/K प्लस 1/HC। दिस इज आवर इक्वेसन फर यु यसरी क्याल्कुलेट गर्न मिल्छ यदि हामीसँग HH छ अनि HC छ भने है त। त्यो कुरो भयो। त्यो भनेको हाम्रो एउटा पोइन्टमा हामी पुग्यौँ। अब अगाडि बढौँ है त।
ओभरअल हिट ट्रान्सफर कोएफिसिएन्ट। अब द सर्फेस एरिया, हजुर हामीलाई TCW पहिलेदेखि दिएछ भनेपछि ओभरअल हिट ट्रान्सफर कोएफिसिएन्ट निकाल्नु पर्दैन हैन? TCW दिएको छ भने निकाल्नु पर्दैन, तर TCW दिएको हुँदैन प्राय। हुन्छ। TCW भनेको त्यो चाहिँ ट्रान्जिएन्ट खालको चिज हो कि, त्यो मेजर गर्न अप्ठ्यारो हुने खालको चिज हो नि त, अनि त्यो कुरो चाहिँ प्राय दिएको हुँदैन है। अनि 1/u u छ, u चाहिँ यसरी क्याल्कुलेट गर्न मिल्छ भनेर तिमी u को चाहिँ फर्मुला चाहिँ यो भनेर बुझिराख। अहिले एकछिनमा हामी u कसरी क्याल्कुलेट गर्छौं, अरु तरिकाहरू के छ भन्ने कुरो चाहिँ एकछिनमा आएर हामी हेर्छौं है त। यो hh क्याल्कुलेट गर्ने कम्प्लिकेटेड इक्वेसनहरु छ। अब तिमीहरुको म स्योर छु तिमीहरुको एक्जाममा न्यूमेरिकलमा कति डिटेल्समा सोध्छ। देयर आर कम्प्लिकेटेड इक्वेसन्स फर क्याल्कुलेटिङ hh अनि hc, यो क्याल्कुलेट गर्नको लागि इन्डिभिजुअल h क्याल्कुलेट गर्नको लागि कम्प्लिकेटेड इक्वेसनहरु छ। अब अहिले हामी त्यो कुरो तिमीहरुलाई पढाउँछु अनि पछि न्यूमेरिकल गर्दाखेरि हेरौँला नि एक्जाममा कस्तो सोध्छ, कति डिटेलमा जाँदाखेरि ठिकै हो भन्ने कुरो चाहिँ हामी न्यूमेरिकलमा हेर्छौं है त। तर यो कन्सेप्चुअली तिमीहरुले बुझ्नुपर्ने हो। ओभरअल हिट ट्रान्सफर कोएफिसिएन्ट भनेको के हो, कसरी डिराइभ गर्छौ भनेर सोध्यो भने यो सबै तिमीहरुले लेख्नुपर्ने हुन्छ। The surface area A appears in each term, है त। यो सबैमा चाहिँ surface area A आयो। When the fluid is separated by a flat wall, the surface area of heat transfer through each boundary layer of the wall is the same. So A can be cancelled. यदि हाम्रो चाहिँ फ्लुइड चाहिँ यसरी वाल मात्रैको कुरो गरेको छ भने यतापट्टिको A र यतापट्टिको A बराबर छ हो, त्यसले गर्दाखेरि A चाहिँ सबैतिर बराबर भएकोले गर्दा क्यान्सल गर्न सकिन्छ। तर यदि हाम्रो सर्कुलर फ्लुइडमा छ भने भित्रपट्टिको जुन A छ इज डिफरेन्ट फ्रम बाहिरपट्टिको A। बाहिरपट्टिको A आएर त यो चाहिँ यसको बाहिरपट्टिको A चाहिँ ठुलो छ। बाहिरपट्टिको सर्कमफेरेन्स भनेको 2πr0 छ। बाहिरपट्टिको A चाहिँ 2πr0 छ, भित्रपट्टिको चाहिँ 2πri छ हो। त्यसले गर्दाखेरि चाहिँ कम्प्लिकेसन आउन सक्छ। तर हाम्रो उसको लागि हाम्रो नर्मल क्याल्कुलेसनको लागि द पाइप, इफ द पाइप इज थिनर ri इज इक्वल टु ro हुन्छ। त्यसले गर्दा A चाहिँ सेम हुन्छ है त। अनि when the fluid is separated by a flat wall, the surface area of heat transfer through each boundary layer and the wall is the same, so that A can be cancelled from the equation. However, a minor complication arises for the cylindrical geometry such as pipes. Pipesहरुको लागि चाहिँ minor complication आउन सक्छ। Let us assume that the hot fluid flowing through inside a pipe while cold fluid flows outside the pipe. बाहिरबाट चाहिँ cold होस्, भित्रबाट चाहिँ hot छ अरे भन्ने assume गर्यौं। Because the inside diameter of the pipe is smaller than the outside diameter, the surface area of the heat transfer between the fluid and the pipe wall are different for two fluid. यो भित्रपट्टिको surface area र बाहिरपट्टिको surface area फरक छ। The surface area of the wall of the cylinder is equal to the circumference multiplied by length. यो चाहिँ 2πr अनि l भनेको त त्यो इन्टायर फ्लुइडको लेन्थ हो नि त, अनि इन्टु l गर्नुपर्ने हुन्छ हैन। अनि 2πr यो भित्रपट्टिको र 2πr बाहिरपट्टिको भयो। Therefore inside area in the inside is equal to 2πril, area on the outside is 2πr0l. Surface area available for conduction through wall varies between AI and AO हो। त्यसले गर्दा this variation in heat transfer area in cylindrical system, यहाँसम्म बुझ्दैछौ। यो मैले छिटो गएँ है त, यसमा तिमी कन्सेप्चुअल खालका कुराहरू मात्रै छन्। एरिया भित्रको र बाहिरको फरक हुन सक्छ भन्ने कुरो हो हैन, त्यति मात्रै हो। The variation of heat transfer area in cylindrical system depends on the thickness of the pipe wall. For thin walls, the variation will be relatively small because Ri is similar to Ro. In engineering design, variation in surface area are incorporated into equation of heat transfer. However, for the sake of simplicity in our analysis, we'll ignore any differences in surface area. We'll assume in effect that the pipe are thin walled pipe छ भन्ने assume गर्छौं। त्यसले गर्दा Ri र Ro बीचमा धेरै डिफरेन्स छैन। A चाहिँ काटिन्छ। त्यसले A काटियो भने के भयो भन्दाखेरि finally this is what we get. This is the right simplified equation for u. 1/u is equal to 1/hh b/k plus 1/hc. यो भनेको चाहिँ heat contribution to resistance from the hot stagnant layer, contribution to the resistance from the pipe अनि contribution to resistance from the cold stagnant layer हो। त्यसरी चाहिँ हामीले this is the overall resistance to the heat flow है त across all boundaries। The overall heat transfer coefficient characterizes the physical properties of the system and the operating conditions used for heat transfer. A small value of U for a particular process means that the system has only limited ability to transfer heat. थोरै U भयो भने limited ability to transfer heat. U can be increased by manipulating operating variables such as the fluid velocity in exchangers or the stirring speed in bioreactor. These changes affect the value of Hc and Hs. यदि कुनै पनि चीजले Hc र Hs को भ्यालु हामीले चेन्ज गर्न सक्यौ भने we can change the value of U. The value of U is independent of A. U value of U चाहिँ एरियामा डिपेन्डेन्ट हुँदैन। Heat transfer, even though heat transfer is dependent on area, value of U is independent of A. Value of U doesn't depend on area. To achieve a particular rate of heat transfer in an exchanger with a small U,
the heat transfer area must be relatively large. However, increasing in A area raises the cost of the equipment. हाम्रो के छ इक्वेसन भन्दाखेरि हिट ट्रान्सफर इक्वेसन के छ Q is equal to UA अनि डेल्टा T छ हैन अनि यदि हाम्रो सानो U छ भने प्रपर हिट ट्रान्सफरको लागि हाम्रो A चाहिँ बढ्नु पर्यो गिवन सेम टेम्परेचर डिफरेन्स A बढ्नु पर्यो तर धेरै A गर्यो भने इट क्यान इन्क्रिज द कस्ट अफ द इक्विपमेन्ट त्यसैले गर्दा हिट ट्रान्सफर प्रपर गर्नको लागि हामीले के गर्न सक्छौं भन्दाखेरि U को भ्यालु बढाउन सक्छौं इफ U is large the heat exchanger is well designed and operating under conditions that enhances heat transfer यदि U को भ्यालु चाहिँ ठूलो छ भने इट्स अ गुड हिट एक्सचेन्जर बुझ्यौ यहाँसम्म के छ अगाडि बढे है त फाउलिङ फ्याक्टर्स भन्ने अब अर्को टपिक हाम्रो के छ फाउलिङ फ्याक्टर छ हिट ट्रान्सफर इक्विपमेन्ट डज इन सर्भिस डज नट रिमेन क्लीन अब यो भनेको त हामीले जुन यो वाला पिक्चर जुन देखाएको छ नि दिस इज एन आइडियलाइज कन्डिसन है त आइडियलाइज कन्डिसन भनेको चाहिँ यहाँनिर चाहिँ हाम्रो फ्लुइड मात्रै छ अरू त केही पनि छैन तर एक्चुअल अपरेटिङ कन्डिसनमा के हुन सक्छ भन्दाखेरि बिस्तारै यहाँनिर चाहिँ लेउ लाग्न सक्छ सेलहरू आएर टाँसिन सक्छ यदि फ्लुइडमा चाहिँ हाम्रो हट फ्लुइडमा चाहिँ सल्टहरू छ भने सल्टको लेयर डिपोजिट हुन सक्छ यी खालका अरू खालका जुन एक्स्ट्रा चिजहरू जुन जुन चाहिँ आएर यसरी डिपोजिट हुन्छन् त्यसले गर्दाखेरि चाहिँ हाम्रो फ्लुइड फ्लोलाई अझै रेजिस्टेन्स हुने भयो है त हिट फ्लोलाई चाहिँ अझै रेजिस्टेन्स हुने भयो अनि यी अरू फ्याक्टरहरू जुनले चाहिँ रेजिस्टेन्स बढाउँछ त्यसलाई चाहिँ हामी के भन्छौँ फाउलिङ फ्याक्टरहरू भनेर भन्छौँ Heat transfer equipment in service does not remain clean. Dirt and scale are deposited on one or both sides of the pipes, providing additional resistance to heat flow and reducing the overall heat transfer coefficient. 5 resistances are present in series. The thermal boundary layer of the liquid film, the thermal boundary अब हाम्रो चाहिँ पाँचवटा चीज हुन सक्छ है त एउटा के छ भन्दाखेरि अघि यहाँसम्म हामीले के हामीले सिम्पल तरिकाले हेर्दाखेरि के थियो भन्दाखेरि तीनवटा मात्रै थियो हाम्रो तीनवटा मात्रै चीजले रेजिस्टेन्स दिइरहेको थियो एउटा भनेको हिट स्ट्याग्नेन्ट हिट लेयर अर्को भनेको पाइप र तेस्रो भनेको स्ट्याग्नेन्ट कोल्ड लेयर हैन त्यस्तै यदि हाम्रो फाउलिङ फ्याक्टर आयो भने फाउलिङ फ्याक्टर हामीले कन्सिडर गर्न थाल्यौ भने हाम्रो अझै अरू दुई थोक आउँछ एउटा के छ भन्दाखेरि यो जुन पाइप भयो पाइपको चाहिँ हट साइडमा हाम्रो स्ट्याग्नेन्ट लेयर यहाँ छँदैछ भर्खर त म अर्को पेनले गर्छु ल अर्को कलरले गर्छु ल यहाँनिर चाहिँ हाम्रो स्ट्याग्नेन्ट लेयर भयो हैन यो भनेको हाम्रो स्ट्याग्नेन्ट लेयर भयो कोल्ड साइडको यो भनेको स्ट्याग्नेन्ट लेयर भयो हट साइडको है त यो त भइहाल्यो अनि यो भनेको हाम्रो पाइप भयो पाइप वाल भयो पीडब्ल्यू भयो पाइप वाल भयो हैन अनि त्यस्तै अर्को चीज के हुन सक्छ भन्दाखेरि यहाँनिर चाहिँ अब चीजहरू डिपोजिट भएर सल्टहरू डिपोजिट भएर दिस क्यान प्रोभाइड फर्दर रेजिस्टेन्स है त यो फर्दर रेजिस्टेन्स अब यो गरिसकेपछि हाम्रो के भयो भन्दा पाँचवटा लेयर भयो यो भनेको हट यहाँ हट भयो लाइक कोल्ड मानौँ भने हट बाउन्ड्री लेयर हट साइडको लेयर भयो हट स्ट्याग्नेन्ट लेयर भयो त्यसपछि हाम्रो हट फाउलिङ फ्याक्टर भयो अनि त्यसपछि हाम्रो वाल भयो त्यसपछि कोल्ड फाउलिङ फ्याक्टर भयो अनि कोल्ड बाउन्ड्री भयो यसरी चाहिँ पाँचवटा चाहिँ इन्डिपेन्डेन्ट लेयरहरू हुन्छन् जुनले चाहिँ हिट फ्लोलाई चाहिँ रेजिस्ट गर्छ है त 5 resistances are present in series. The thermal boundary layer on the liquid film on the hot fluid side, fouling layer, pipe wall, fouling layer on the cold side, and the cold fluid thermal boundary layer. For each fouling factor has associated with it heat transfer coefficient. For dirt and scale, the coefficient is called a fouling factor. Is fouling layer and हरेक fouling layer मा चाहिँ as a heat transfer coefficient associated with it त्यसलाई चाहिँ हामी के भन्छौं fouling factor भनेर भन्छौं the let FH be the fouling factor on the hot tube side and HFC be the fouling factor on the cold fluid side है त when these additional resistances are present they must be included in the expression of the overall heat transfer coefficient U अब हाम्रो यो original heat transfer coefficient जुनमा चाहिँ तीनवटा मात्रै फ्याक्टर थियो this changes into a heat transfer coefficient with 5 factors है त hot fouling layer hot layer, pipe, cold layer र cold fouling layer. बुझ्यौ यो? ल यो भनेको fouling factor हो. हजुर? अगाडिको स्लाइड. यो भन्दा अगाडिको स्लाइडमा के बुझेनौ भन त? त्यो fouling layer छ नि यसमा हैन कन्वेक्सन को किन फर्मुला लगाछ? कन्डक्सन लगाछ हैन? कन्डक्सन कै फर्मुला लगाएको छ त? यो भनेको जुन हाम्रो यहाँ आयो त ल हामीले फाउलिङ लेयरको लागि पनि बेसिकली यही लगाएको नि त यही इक्वेसन लगाएको नि त हामीले सपोज फाउलिङ लेयरको चाहिँ ट्रान्सफर चाहिँ Q इज इक्वल टु H फाउलिङ लेयर वाला
अनि इन्टु ए इन्टु डेल्टा टी, यही इक्वेसन हो क्या हाम्रो। अनि यो इक्वेसन चाहिँ अब यो इक्वेसनबाट हाम्रो आर अफ फाउलिङ लेयर चाहिँ के आउने भयो भन्दाखेरि 1/h अफ फाउलिङ लेयर इन्टु ए यो भयो होइन। अनि हो त्यसलाई चाहिँ अब यहाँ मैले भन्न खोजेको यो टर्बुलेन्ट हुन्छ र फाउलिङमा टर्बुलेन्ट हुँदैन। यो टर्बुलेन्ट त यतापट्टि, टर्बुलेन्ट भनेको यो एरिया र यो एरिया मात्रै हो। जब हाम्रो स्ट्याग्नेन्ट लेयरको कुरो गर्न थालिसक्छौँ नि, स्ट्याग्नेन्ट लेयरको कुरो गर्न थाल्ने बित्तिकै वी युज कन्डक्सनवाला फर्मुला, किनकि त्यहाँनिर फ्लुइडको फ्लो छैन है त, कन्भेक्सनवाला फर्मुला होइन। यिनीहरू सबै यी सबै जुन फर्मुलाहरू छन् नि हाम्रा, Q = HA डेल्टा टी भयो, Q = KA/B भयो। अब यो KA/B वाला जुन छ, यो KA/B टु डेल्टा टी जुन छ, यो भनेको हाम्रो बेसिक कन्डक्सनवाला फर्मुला होइन। यसलाई हामीले अलिकति मोडिफाई गर्यौँ फ्लुइडको लागि, किन भन्दाखेरि फ्लुइडको चाहिँ हाम्रो B डिटरमाइन गर्न अप्ठ्यारो हुन्छ हामीलाई। B हामीले डिटरमाइन गर्न सक्दैनौँ। B भनेको चाहिँ फ्लो रेटहरूमा भर पर्ने कुरो हो। त्यसले गर्दा यसलाई हामीले मोडिफाई गरेर KA/B लाई चाहिँ हामी एउटा नयाँ फ्याक्टर नाम दियौँ, H भनेर फ्याक्टर दियौँ, किनकि हाम्रो B इन्डिपेन्डेन्टली हामीले मेजर गर्न सक्दैनौँ भनेर मात्रै यो गरेको हो क्या, बुझ्यौ। यो सबै कन्डक्सनवालै खालको फर्मुलाहरू हो। अनि त्यही कुरो चाहिँ हाम्रो फाउलिङ लेयरको लागि पनि त्यही आउँछ, स्ट्याग्नेन्ट लेयरको लागि पनि त्यही आउँछ, सबैको लागि त्यही आउँछ। अनि त्यसपछि अनि कन्डक्सनमा जसरी हामीले सिरिजमा चिजहरू जोड्दाखेरि, पर्खै त म तिमीलाई लास्ट क्लासको स्लाइड खोलेर देखाउँछु ल। यहाँ लास्ट क्लासको स्लाइड तिमीहरूले यो कुरो पढाएको थियौ नि, जसरी यो यसमा हामीले चाहिँ यसरी चाहिँ मल्टिपल यसरी लेयरहरू भयो भने त्यसको रेजिस्टेन्स यसरी हामीले जोड्छौँ भनेर भनेको थियो नि। कहाँनिर छ रेजिस्टेन्स जोडेको होला भन्दाखेरि, ल यहाँनिर कुरो गरेका छौँ हामीले रेजिस्टेन्स जोडिएको R1 RW = R1 + R2 + R3 भनेर गरेका थियो नि। अनि सेम प्रिन्सिपल हामीले यहाँ युज गर्दैछौँ है त। सेम प्रिन्सिपल चाहिँ हामी यहाँ पनि युज गर्छौँ यो केसमा। अब हाम्रो फाउलिङ लेयर सोच्नुभन्दा अगाडि हामीले जेनरल लेयरको कुरो गर्दाखेरि हामीले के थियो भन्दाखेरि, यो ठाउँको यो कोल्डवाला स्ट्याग्नेन्ट लेयरको रेजिस्टेन्स, कोल्डवाला स्ट्याग्नेन्ट लेयरको रेजिस्टेन्स प्लस पाइपको रेजिस्टेन्स प्लस हटवाला स्ट्याग्नेन्ट लेयरको रेजिस्टेन्स भनेर हामीले सोचेका थियौँ, किनकि यति मात्रै चाहिँ हाम्रो हिट ट्रान्सफरको लागि प्रब्लमेटिक चिजहरू। जब फाउलिङ लेयर आयो, फाउलिङ लेयर आइसकेपछि के भयो भन्दाखेरि, फाउलिङ लेयर आइसकेपछि के भयो भन्दाखेरि यहाँनिर अझै अर्को एउटा लेयर पनि आएर जोडियो है त। यो फाउलिङ लेयर भनेर आएर जोडियो। यो भने सल्ट डिपोजिट हुनसक्छ, मड डिपोजिट हुनसक्छ, सेल डिपोजिट हुनसक्छ, त्यस्ता खालका चिजले अझै हिटलाई रेजिस्टेन्स भयो नि त। अनि देन वी आर कन्सिडरिङ 5 डिफ्रेन्ट लेयर्स। एउटा भनेको कोल्ड स्ट्याग्नेन्ट लेयर प्लस फाउलिङ लेयर प्लस पाइप लेयर प्लस फाउलिङ लेयर प्लस हट स्ट्याग्नेन्ट लेयर। अनि हो त्यो कुरो चाहिँ यहाँनिर हामीले देखाएको, हटवाला स्ट्याग्नेन्ट लेयर, हटवाला फाउलिङ लेयर, हट लेयर, अनि मेटल, अनि कोल्ड लेयर र कोल्ड फाउलिङ लेयर भनेर यसरी देखाएको मात्रै हो। यसलाई चाहिँ यसरी मोडिफाई भयो है हाम्रो फाउलिङ लेयर हाल्दाखेरि भनेर भनेको। अब यसमा के कन्फ्युजन भयो भन त ल। खै देखाउनु त अघिको भर्खर फर्मुला लेखिराख्नु थियो नि हो यो 1/h FH लेखेछ नि, यसको ठाउँमा हैन एरिया डिभाइडेड बाइ एरियामा अरे। अब यहाँ हेर त यो लेन्थ डिभाइडेड बाइ अनि के किन नलेखेको? ल म यहाँ देखाउँदैछु है त तिमीलाई। यो हाम्रो के इक्वेसन छन् भने हाम्रो हिट ट्रान्सफरको इक्वेसनहरू हेरिदिएको ल। Q = हाम्रो चाहिँ मेन ओभरअल हिट ट्रान्सफरको UA डेल्टा टी भयो। यो त ठिक छ नि होइन। अनि अब हाम्रो कोल्ड स्ट्याग्नेन्ट लेयरको लागि हेऱ्यौँ त, Q = H कोल्ड A डेल्टा टी भयो होइन। सेम फर हटवाला, यो यहाँनिर H भयो होइन हटवालाको लागि। अब सेम Q फर फाउलिङ लेयर FH, सेम Q फर कोल्ड फाउलिङ लेयर CFH, C भनेको FC। त्योसम्म बुझ्यौ नि होइन, त्योसम्म बुझ्यौ। अब त्यसपछि अब लास्ट हाम्रो के छ भन्दाखेरि पिक्चरको पाइप छ नि, पाइपको लागि हाम्रो के छ भन्दाखेरि Q = KA डेल्टा टी बाई B छ। योसम्म त इक्वेसनहरू सबै बुझ्यौ नि होइन। नाइ त्यो फाउलिङ लेयरको लागि हैन, किन Q = H A डेल्टा टी राखेको? तलको फर्मुला पनि त लाउनु मिल्थ्यो। तलको फर्मुला यो B हामीसँग छैन नि त, हामीसँग B छैन नि त। H इज जस्ट अ रिप्रेजेन्टेसन अफ K/B, K/B को रिप्रेजेन्टेसन मात्रै हो H है भनेर भनेको हामीले। बुझे।
हो त्यसले गर्दाखेरि चाहिँ हामीले एच राखेको हो। वी क्यान इभन यो k/b इज इक्वल टु एच अफ मेटल भनेर पनि लेख्न सक्छौँ हामीले। यहाँनिर 1/h मेटल पनि लेख्न सक्छौँ। तर एच मेटल हामीसँग चाहिँ b को भ्याल्यु छुट्टै भएकोले गर्दा, k को भ्याल्यु छुट्टै भएकोले गर्दा दिज आर थिङ्स द्याट वी क्यान फाइन्ड आउट इजिली है त। बी भनेको हाम्रो पाइपको थिकनेस भयो, त्यो भनेको हाम्रो इन्स्ट्रुमेन्ट छ भने त्यसमा मेजर गरेर हामीले पत्ता लगाउन सकिहाल्छौँ। के इज अ प्रपर्टी अफ द मेटल। हाम्रो चाहिँ आइरन छ भने त्यसको के कति हुन्छ, कपर छ भने त्यसको के कति हुन्छ, त्यो सबै हामीलाई इन्फर्मेसन भएकोले गर्दाखेरि वी डिड नट समराइज दिस रेसियो एज एच अफ मेटल भनेर हामीले समराइज गरेनौँ, त्यति मात्रै गरेको। बुझ्यो अहिले? अनि हो त्यो यो समराइज मात्रै नगरेको हो नि त। अब यो केसमा फाउलिङ लेयरहरूको केसमा त हामीसँग बी पनि छैन, हामीसँग के पनि छैन। we have a new number which has to be experimentally determined। यसलाई चाहिँ हामीले एक्सपेरिमेन्ट गरेर डिटरमाइन गर्नुपर्ने हुन्छ। पहिलेदेखि गिभन हुन्छ, गिभन हुँदैन, यो गिभन हुँदैन। यो भनेको इन्स्ट्रुमेन्टको लागि, त्यो कन्डिसनको लागि, स्पेसिफिक कन्डिसनको लागि। फर इक्जाम्पल हामीले चाहिँ हिट एक्सचेन्जर डबल पास पर्फोरेटेड हाम्रो जुन सीवाला हिट एक्सचेन्जर थियो त्यो हिट एक्सचेन्जर युज गरिरहेको छौँ। हो त्यसमा चाहिँ हामीले वाटर चाहिँ पास गरिरहेको छौँ यति टर्बुलेन्सवाला, हामीले चाहिँ ब्रथ पास गरिरहेको छौँ, त्यसको चाहिँ रेनोल्ड नम्बर यति हो। यो सबै थोक भइसकेपछि मात्रै चाहिँ हामीले यसको क्यालकुलेट गर्न सक्छौँ। द्याट्स स्पेसिफिक कन्डिसन है त। हामीहरू सपोज पर्ख है त ल, यहाँ हिट अहिले पर्खन, अहिले यहाँ तल स्लाइडमा आइसकेपछि यो कसरी क्यालकुलेट गर्ने भनेर यहाँ फर्मुला छ नि त, हामीसँग यो पर्टिकुलर फर्मुला छ नि त, त्यो कसरी क्यालकुलेट गर्ने भनेर, एच कसरी क्यालकुलेट गर्ने भनेर त्यो हामी अहिले कुरो गर्छौँ है त। ल कसरी क्यालकुलेट गर्छौँ भनेर बुझिराख। अहिलेसम्म चाहिँ के छ भन्दाखेरि हामीले यसमा चाहिँ b/k किन युज गर्नु भन्दाखेरि वी डु नट ह्याभ अ b/k, वी डु नट ह्याभ एनिथिङ द्याट कोरिलेट्स टु समथिङ द्याट इज कन्स्टेन्ट, समथिङ द्याट क्यान बी इजिली मेजर्ड है त। हाम्रो चाहिँ कन्डिसन अनुसार फरक पर्ने भएकोले गर्दाखेरि वी आर युजिङ एच चाहिँ त्यो कारणले गर्दा हामीले युज गरिरहेको छौँ है त। बुझ्यौ? यस सर। ल अब कुनै केसमा हामीसँग फाउलिङ फ्याक्टरहरू छ है त। यो फाउलिङ फ्याक्टर चाहिँ छ हामीसँग, HFC छ, किनभने यो चाहिँ अलरेडी मेजर गरेको छ। HFC चाहिँ मेजर गरेको छ। HC र HH मेजर गर्न अप्ठ्यारो हुन्छ होइन। HC र HH जुन छ यो चाहिँ हामी अहिले एकछिनमा क्यालकुलेट गर्छौँ। तर फाउलिङ फ्याक्टर चाहिँ हामीले चाहिँ कुनै चिजको लागि मान्छेहरूले एट 52 डिग्री सेल्सियस 1 मिटर पर सेकेन्ड भन्दा हायर भेलोसिटी भएको लिक्विड छ भने, वाटर छ भने, अनि त्यो अलग अलग वाटरको चाहिँ कति हुनसक्छ फाउलिङ फ्याक्टर भनेर त्यो चाहिँ हामीलाई दिएको छ। त्यो चाहिँ हामीले सिधै हाल्न मिल्छ है त, HFC को भ्यालुहरू हाल्न मिल्छ है त। 52 डिग्री सेल्सियससम्म वाटरको अनि हाई फ्लो रेट हुँदाखेरि फाउलिङ फ्याक्टर चाहिँ यो हो भनेर दिएको छ। त्यो चाहिँ कसैले बसेर एस्टिमेट गरेको थियो, त्यो चाहिँ हामीसँग छ। तर हामीसँग यो एच र HC छैन, त्यो पनि त्यो कसरी क्यालकुलेट गर्छौँ अहिले एक्सेलमा कुरो गर्छौँ है त। दस एडिङ फाउलिङ फ्याक्टर। अब के गरौँ भन्दाखेरि फाउलिङ फ्याक्टर एड गरिसकेपछि 1/u को भ्यालु बढो भनेपछि u को भ्यालु घट्यो। फाउलिङ फ्याक्टरले के गर्ने भन्दाखेरि u को भ्यालुलाई घटाउने भयो। u को भ्यालु घटाउँदाखेरि के हो भन्दाखेरि हाम्रो इक्विपमेन्टको हिट ट्रान्सफर रेट चाहिँ घट्ने भयो, किनकि u भनेको हिट ट्रान्सफर कोफिसिएन्ट थियो नि त। q इज इक्वल टु UA डेल्टा टी छ नि त हाम्रो। अनि u को भ्यालु घट्यो भने के हुने भयो भन्दाखेरि हाम्रो हिट ट्रान्सफर रेट घट्ने भयो। एक्युरेट एस्टिमेसन अफ फाउलिङ फ्याक्टर इज भेरी डिफिकल्ट। द केमिकल अब यहाँ आएर त यो यी कन्सेप्टहरू तिमीले बुझ्नु पर्ने। दुईटा हामीले यो क्लासकै सुरुमा हामीले युनिट्सहरूको बारेमा कुरो गर्दाखेरि हामीले एक दुईवटा कुरो गरेको थियौँ। एउटा कुरो के गरेको थियो भन्दाखेरि देयर आर सर्टेन थिङ्स द्याट क्यान बी एक्सपेरिमेन्टली डिटरमाइन्ड, किनकि तिनीहरूको थ्योरिटिकल्ली तिनीहरूको बुझ्नलाई इट्स सुपर डिफिकल्ट। Similar thing is with fouling factor. Fouling factor is very difficult to understand theoretically. किन भन्दाखेरि the chemical nature of deposit and its thermal conductivity depends on the fluid in the tube, temperature, fouling thickness, and also varies between cleaning. कहिले सफा गरेको, ल एक हप्ता अगाडि सफा गरेको छ भने त्यसको फाउलिङ फ्याक्टर फरक हुन्छ। 2 वर्षदेखि सफा गरेको छैन भने त्यसको फाउलिङ फ्याक्टर फरक हुन्छ। यदि हामीले वाटरमा चाहिँ सल्टको कन्सन्ट्रेसन कति छ, यदि सल्टको कन्सन्ट्रेसन धेरै छ भने फाउलिङ फ्याक्टर फरक हुन्छ, सल्टको कन्सन्ट्रेसन थोरै छ भने फाउलिङ फ्याक्टर फरक हुन्छ। यदि वाटरमा कुनै मिक्सचर छ, हेभी मेटलको मिक्सचर छ भने त्यसको फाउलिङ फ्याक्टर फरक हुन्छ। त्यसले गर्दाखेरि धेरै थोकमा चाहिँ फाउलिङ फ्याक्टर डिपेन्ड गरेको हुन्छ। बट वी क्यान ह्याभ सम काइन्ड अफ अजम्पसन है त। हो त्यो सम काइन्ड अफ अजम्पसन चाहिँ के छ भन्दाखेरि रिभर वाटरको फाउलिङ फ्याक्टर यति हुन्छ, रिभर वाटर युज गरेको छ भने त्यसको फाउलिङ फ्याक्टर यति हो। रिभर वाटरलाई चाहिँ अब तिमीहरूको जुन
ऊ छ वाटर प्लान्ट छ होइन, जुनमा चाहिँ क्लिनिङ गरिरहेको छ, केही गरिरहेको छ, अनि वाटरलाई चाहिँ ट्युबहरूबाट मुभ गरिरहनु परेछ। त्यसलाई रिभरको वाटर छ, त्यसलाई चाहिँ हिट गरिरहेको छ, हिट गरेर ब्याक्टेरिया मार्नलाई हिट एक्सचेन्जर सिस्टम छ। अनि हो त्यसको केसमा फाउलिङ फ्याक्टर हाल्नु पर्यो भने दिस इज द फाउलिङ फ्याक्टर द्याट यु युज। यदि सिटी वाटर वेलको वाटर छ भने दिस इज द फाउलिङ फ्याक्टर द्याट यु युज। हार्ड वाटर छ भने यति भयो, ब्राकिस वाटर भनेको सल्ट वाटर छ भने यति भयो, अनट्रिटेड कुलिङ वाटर टावर वाटर छ भने यति भयो, सी वाटर छ भने यति भयो। यसरी चाहिँ अलग अलग फाउलिङ फ्याक्टर छ है भन्ने खालको चाहिँ एउटा चाहिँ अजम्सन चाहिँ छ। यो तिमीलाई चाहियो भने टेबल हेरेर निकाल्दाखेरि हुन्छ है त। बुझ्यौ यो फाउलिङ फ्याक्टर भन्ने कन्सेप्ट बुझ्यौ? यसमा अझै कन्फ्युजन छ भने सोध त मलाई। बुझ्यौ नि होइन? दिज आर कन्सेप्चुअल थिङ्स है त। तिमीहरूले हिट ट्रान्सफर हुँदैछ भने के चिजले इन्फ्लुएन्स गर्ला हिट ट्रान्सफरलाई भन्ने कुरो कन्सेप्चुअली बुझ्न सक्नु पर्यो नि त। हो त्यसको लागि चाहिएका चिजहरू हुन् है यिनीहरू सबै है त। अब हामीले अब यहाँसम्म त भयो होइन, यहाँसम्म हाम्रो कन्सेप्चुअल हो। अब क्यालकुलेसनको कुरोहरू आउँछ है त। डिजाइन इक्वेसन फर हिट ट्रान्सफर सिस्टम्स। अब यदि हामीसँग यु छ है त, हाम्रो जुन सिस्टम छ सिस्टमको यु थाहा छ। अब अहिले कसरी थाहा भयो भन्ने कुरो ध्यान नदियो, यु थाहा छ है त। हाम्रो इनपुट हट वाटर र कोल्ड वाटरको टेम्परेचर थाहा छ भनेको डेल्टा टी थाहा छ। अनि डेल्टा क्यू हामीलाई कति रेटमा हिट ट्रान्सफर चाहिएको छ त्यो थाहा छ भने वी क्यान क्यालकुलेट ए हाम्रो हिट एक्सचेन्जरको साइज चाहिँ कत्रो हुनु पर्यो भन्ने कुरो हामीले क्यालकुलेट गर्न सक्छौँ है त। स्पेसिफिकेसन अफ ए इज अ मेजर अब्जेक्टिभ अफ हिट एक्सचेन्जर डिजाइन। अब तिमीहरूले डिजाइन गर्दाखेरि मेन कुरो के छ भन्दाखेरि हाम्रो कत्रो हुनुपर्छ डिजाइन, हाम्रो हिट एक्सचेन्जर सिस्टम जुन छ यो चाहिँ कति लामो हुनु पर्यो, कति चाहिँ हिट एक्सचेन्ज हुनु पर्यो भन्ने कुरो चाहिँ तिमीहरूको मेन चाहिँ अब्जेक्टिभ चाहिँ त्यो हो है त। त्यसको लागि हामीले यी सबै फ्याक्टरहरू लिएको हुन्छौँ। यु भयो, डेल्टा टी भयो, क्यु भयो, यी सबै फ्याक्टरलाई चाहिँ लिएर चाहिँ हामीले फाइनल चिज तिमीहरूको त इन्स्ट्रुमेन्ट डिजाइन गर्नुपर्ने हो नि त। इन्स्ट्रुमेन्ट डिजाइन गर्नको लागि यो सबै थोक चाहिन्छ। स्पेसिफिकेसन अफ ए इज अ मेजर अब्जेक्टिभ अफ हिट एक्सचेन्जर डिजाइन। द सर्फेस एरिया डिक्टेट्स द कन्फिगरेसन एन्ड साइज अफ द इक्विपमेन्ट एन्ड इट्स कस्ट। विल नाउ कन्सिडर द प्रोसिजर फर डिटरमाइनिङ यु, डेल्टा टी एन्ड क्यु है त। क्यु इज इक्वल टु युए डेल्टा टी। हाम्रो यो चाहिँ बेसिक इक्वेसन हामीसँग छ है त। अब म यहाँनिर फेरि 2 मिनट ब्रेक लिन्छु है त। ल म पानी पिएर आउँछु, त्यतिन्जेल चाहिँ मेरो सोच्दै गर। टपिक सकिँदैन। पाँच 10 मिनट मात्रै पढाउनु नि, स्टुडेन्ट खुसी हुन्छन् भनेर भन्दैछन् घरका मान्छेले। टपिक सक्दैन 5-10 मिनट मात्रै पढाएर। ल कन्टिन्यू गरौँ है त। म अब हामी के हेर्न आँट्दैछौँ भन्दाखेरि यु, अब हामीलाई जुन यु डेल्टा टीहरू चाहिँ कसरी क्यालकुलेट गर्न मिल्छ भन्ने कुरो हेर्दैछौँ है त। पहिलो कुरो के छ भन्दाखेरि यु क्यान बी डिटरमाइन्ड बाई एज अ कम्बिनेसन अफ इन्डिभिजुअल फिल्म हिट ट्रान्सफर कोफिसियन्ट एन्ड द प्रपर्टिज अफ सेपरेटिङ वाल इफ एप्लिकेबल एनी फाउलिङ फ्याक्टर। युको लागि डिटर्मिनेसनको लागि हामीले के चाहिन्छ भन्दाखेरि अघि हामीले कुरो गरेका थियौँ नि होइन। युको लागि के चाहियो भन्दाखेरि एउटा चाहिँ इन्डिभिजुअल फिल्म हिट ट्रान्सफर, हटको त्यो जुन स्ट्याग्नेन्ट लेयरको हिट ट्रान्सफर, कोल्डको स्ट्याग्नेन्ट लेयरको हिट ट्रान्सफर कोफिसियन्ट चाहियो, सेपरेटिङ वालको कोफिसियन्ट चाहियो र हामीसँग फाउलिङ फ्याक्टरहरू चाहियो। फाउलिङ फ्याक्टर चाहिँ पनि हाल्नु पर्यो, त्यो 5 थोकले बनाएको हुन्छ। द भ्याल्युज अफ इन्डिभिजुअल हिट ट्रान्सफर कोफिसियन्ट HNHC
depends on the thickness of the fluid boundary layers, which in turn depend on the flow velocity and fluid properties such as viscosity and thermal conductivity. यी चीजहरुमा भर पर्छ, HH र HC, फ्लो भेलोसिटीमा भर पर्छ, विस्कोसिटीमा भर पर्छ, थर्मल कंडक्टिविटीमा भर पर्छ, यी सबै फ्याक्टरमा भर पर्छ. Increase in the level of turbulence and decreasing viscosity will reduce the thickness of the fluid film and hence increase the heat transfer coefficient. अब यदि हामीले टर्बुलेन्स लेभल बढाइदियो भने, टर्बुलेन्स बढायो भने के हुन्छ भन्दाखेरि बाउन्ड्री लेयर पातलो हुन्छ, विस्कोसिटी घटायो भने बाउन्ड्री लेयर पातलो हुन्छ है त. हो, त्यसले गर्दा चाहिँ रिड्युस द थिकनेस अफ द लिक्विड फिल्म एन्ड हेन्स इन्क्रिज हिट ट्रान्सफर कोएफिसिएन्ट. इन्डिभिजुअल हिट ट्रान्सफर कोएफिसिएन्ट फर फ्लो in pipes and stirred vessel can be evaluated using empirical correlation expression in terms of dimensionless numbers. अब यो भनेको चाहिँ कम्प्लिकेटेड, अब यहाँबाट कम्प्लिकेटेड कुरो सुरु भयो. हामीले इन्डिभिजुअल हिट ट्रान्सफर कोएफिसिएन्ट जुन छ क्यान बी एस्टिमेटेड युजिङ अल दिस डिफरेन्ट फ्याक्टर्स. यी सबै फ्याक्टरले चाहिँ इन्फ्लुएन्स गर्छ भनेर भनेको थियो. अनि यो सबै फ्याक्टरको चाहिँ कोरिलेसनबाट चाहिँ हामीले डिटरमाइन गर्न सकिन्छ इन्डिभिजुअल हिट ट्रान्सफर कोएफिसिएन्ट. The general form of correlations for heat transfer coefficient is Nu is equal to of equation यो F भनेको चाहिँ के हो भन्दाखेरि इज अ फंक्शन अफ, F भनेको इज अ फंक्शन अफ रेनॉल्ड्स नम्बर, PR भनेको हाम्रो प्रान्डल नम्बर, GR भनेको ग्रासहोफ नम्बर, अनि हाम्रो चाहिँ जो चाहिँ लेन्थ, डायमिटर, विस्कोसिटीहरु यी सबैको चाहिँ रिलेसनशिप, यी सबैको चाहिँ एउटा फंक्शन हो Nu भन्ने. Nu भनेको न्यूसेट नम्बर भन्ने आउँछ हो. Nu भन्ने न्यूसेट नम्बर इज अ फंक्शन अफ अल दिस different variables, all these different numbers है त. हाम्रो फ्लुइड को जुन प्रपर्टी डिटरमाइन गर्ने खालका यी नम्बरहरु छन्, यो सबैमा भर पर्ने कुरो, यो सबैबाट चाहिँ हामीले के क्याल्कुलेट गर्न सक्छौं भन्दाखेरि न्यूसेट नम्बर भन्ने चीज क्याल्कुलेट गर्न सक्दो रहेछौं है त. न्यूसेट नम्बर इज अ फंक्शन अफ रेनॉल्ड्स नम्बर, प्रान्डल नम्बर, यो ग्रासहोफ नम्बर, अनि त्यसपछि यो डायमिटर, लेन्थ, यो सबै थोकमा डिपेन्ड गर्ने चीज हो है त. अनि विस्कोसिटीहरुमा डिपेन्ड गर्ने चीज हो. अब यिनीहरु के हुन् भन्ने कुरो है त. Nu इज इक्वल टु न्यूसेट नम्बर इज इक्वल टु HD/KFB. यो भनेको यो हामीलाई चाहिएको चीज जुन छ यो यहाँ H यहाँनेरि छ है त. न्यूसेट नम्बर हामीसँग छ भने न्यूसेट नम्बर इन्टु KB इज अ थर्मल कंडक्टिविटी अफ बल्क फ्लुइड. KFB भनेको थर्मल कंडक्टिविटी अफ द बल्क फ्लुइड भनेको हाम्रो चाहिँ सपोज वाटरको चाहिँ सपोज यहाँ हाम्रो पाइप छ हैन, यसरी पाइपको वाल छ, पाइपको वालमा यहाँनेरि थिन फिल्म छ यो है त. यो चाहिँ यतापट्टि चाहिँ वाटर भयो, अनि वाटरको चाहिँ थर्मल कंडक्टिविटी जुन छ हो त्यो भनेको KFB भयो. D भनेको हाम्रो पाइप और ट्याङ्कको डायमिटर, यो पुरै पाइप जुन छ हो यो पाइपको डायमिटर भनेको चाहिँ हाम्रो के छ D भयो. अनि यदि हाम्रो न्यूसेट नम्बरलाई हाम्रो बल्क फ्लुइडको थर्मल कंडक्टिविटीले मल्टिप्लाई गरेर पाइपको डायमिटरले डिवाइड गर्यौं भने वी गेट द भ्यालु अफ H. हामीलाई जुन यहाँ चाहिने जुन H छ यो H हरु चाहिँ हामी यसरी क्याल्कुलेट गर्न सक्छौं है त. न्यूसेट नम्बरलाई यसरी चाहिँ KFB ले मल्टिप्लाई गरेर D ले डिवाइड गर्यो भने वी गेट द भ्यालु अफ H. अब न्यूसेट नम्बर इज अ फंक्शन अफ के को फंक्शन रहेछ भन्दाखेरि रेनॉल्ड्स नम्बर अफ पाइप फ्लो. रेनॉल्ड्स नम्बर अफ पाइप फ्लो भनेको रेनॉल्ड्स नम्बर अफ पाइप फ्लो इज गिवन बाइ DU ρ/μ B है त. यसमा U भनेको के भन्दाखेरि डायमिटर अफ द पाइप भयो, U भनेको के हो भन्दाखेरि लिनियर भेलोसिटी अफ फ्लुइड, ρ भनेको फ्लुइड डेन्सिटी, μB भनेको फ्लुइड विस्कोसिटी अफ बल्क फ्लुइडको विस्कोसिटी. कि त यदि हाम्रो चाहिँ पाइप फ्लोको कुरो गर्छौं भने यो RE भयो. यदि हाम्रो चाहिँ फर्मेन्टरको कुरो गर्छौं, यदि इट्स अ फर्मेन्टरमा चाहिँ के हुन्छ भन्दाखेरि वी डु नट ह्याभ RE, वी ह्याभ REI, इम्पेलर रेनॉल्ड्स नम्बर. REI डिपेन्ड्स अन NI, REI इज इक्वल टु NI DI स्क्वायर इन्टु ρ/μB. NI भनेको के हो भन्दाखेरि इम्पेलरको मुभमेन्ट, इम्पेलरको भेलोसिटी, रोटेशनल स्पीड अफ द इम्पेलर भएको NI भयो. DI भनेको इम्पेलरको डायमिटर, रो भनेको यो दुईटा इक्वेसन त तिमीहरुले हेरिसकेको. रो भनेको चाहिँ डेन्सिटी भयो, अनि म्युबी भनेको बल्क त्यो जुन फर्मेन्टर भित्र भएको फ्लुइडको विस्कोसिटी छ त्यो भयो. यो बुझ्दैछौ नि? यहाँ केही कन्फ्युजन छ भने सोध है ल. तिमीहरुलाई बुझाउन भनेर यसरी डिटेलमा यहाँ सबै थोक लेखेको छु सिम्पल तरिकाले. यो हेर्दैखेरि डर लाग्दो खालको इक्वेसन छ, तिमीहरुले बुझ भनेर बिस्तारै म जान्दै छु है त. ल कतै केही सानो कन्फ्युजन भयो भने सोध्नु है त.
अनि पिआर भनेको अर्को नम्बर छ प्रान्डल नम्बर इज गिभन बाई सिपी म्युबी बाई केएफबी। सिपी भनेको हाम्रो के छ भन्दाखेरि एभरेज हिट क्यापेसिटी, म्युबी भनेको फ्लुइड विस्कोसिटी, केएफबी भनेको बल्क थर्मल कन्डक्टिभिटी। त्यस्तै अर्को नम्बर के छ, अर्को हाम्रो के हुनसक्छ भन्दाखेरि जिआर ग्रास अफ नम्बर। यो सबै चाहिन्छ भन्ने होइन क्या, यो सबै चाहिँ कन्सेप्चुअल चिजहरू हुनु है त। अहिले एकछिन हामी स्पेसिफिक कन्डिसनमा कसरी एनयु क्यालकुलेट गरिन्छ भनेर हेर्छौँ हामी, तिनीहरूमा यो सबै नम्बर चाहिँदैनन् हामीसँग। जिआर भनेको ग्रास अफ नम्बर भनेको चाहिँ डिजी रो क्युब बिटा डेल्टा टी बाई युबी। डी भनेको हाम्रो ट्याङ्कको डायमिटर, जी भनेको एक्सेलरेसन ड्यु टु ग्राभिटी, रो भनेको डेन्सिटी, बिटा भनेको कोएफिसिएन्ट अफ थर्मल एक्सपेन्सन अफ फ्लुइड, डेल्टा टी भनेको टेम्परेचर डिफरेन्स, दुई साइडको टेम्परेचर डिफरेन्स भयो, वेरिएसन अफ फ्लुइड टेम्परेचर विदिन द सिस्टम। यो सिस्टमभित्र यदि फ्लुइड टेम्परेचर यो ग्रास अफ, अब यिनीहरू केमा आउँछ भन्ने कुरो अहिले नेक्स्ट स्लाइडमा हामी कुरो गर्छौँ, ग्रास अफ नम्बर र प्रान्डल नम्बर केमा आउँछ भन्ने कुरो। तर यो बेसिक कन्सेप्चुअल चिज तिमीहरूले बुझ्यौ भन्दा न्युसेट नम्बर भनेको के रहेछ भन्ने कुरो कन्सेप्चुअली बुझ्यौ अलिकति। मेरो अडियो काम गरिरहेको छैन क्या, तिमीहरूले बोलेको सुने नि त मैले कि बोलेकै छैन कसैले? सुनिरहेछ। ए ल, अनि न्युसेट नम्बर भन्ने कुरो कन्सेप्चुअली चाहिँ बुझ्यौ? सर फंक्सन अफ आरई निकाल्दा पनि सेम आउँछ अनि फंक्सन अफ आरई हैन त्यो भन्न खोजेको। अब यहाँ है त म तिमीलाई एउटा एक्जाम्पल दिन्छु है त। सपोज फर एक्जाम्पल एउटा स्पेसिफिक केस छ है त, फ्लुइड्स विदाउट फेज चेन्जमा चाहिँ एनयु चाहिँ यस्तो रहेछ है, एनयु इक्वल 0.023 आरई टु द पावर 8 टु द पावर 0.8 पिआर टु द पावर 0.4 रहेछ है त। यो केसमा चाहिँ हामीलाई के चाहियो भन्दाखेरि आरईआई चाहिएन, जिआर ग्रास अफ नम्बर चाहिएन, डिवाइएल चाहिएन, विस्कोसिटीको रेसियो चाहिएन, यो कुनै चिज चाहिएन। भनेको बेसिकली एनयु चाहिँ के छ भन्दाखेरि यिनीहरूमध्ये कुनै खालको कम्बिनेसन छ है यिनीहरूको। त्यो कम्बिनेसन चाहिँ हामीले एक्सपेरिमेन्टली डिटरमाइन गरेका छ। यो यिनीहरूमध्ये यी सबै फ्याक्टरहरूको कुनै एउटा कम्बिनेसनबाट चाहिँ हामी एनयु भेट्टाउँछौँ भनेको मात्रै फङ्सन अफ भनेको। बुझ्यौ? बुझे। फङ्सन अफ भनेको चाहिँ यो कुनै यी चिजहरू जुन हाम्रो रेनॉल्ड नम्बर भयो, प्रान्डल नम्बर भयो, ग्रास अफ नम्बर भयो, अनि हाम्रो पाइपको प्रपर्टी भयो, फ्लुइडको प्रपर्टी भयो, यिनीहरूको चाहिँ कुनै एउटा कम्बिनेसनबाट यिनीहरूको चाहिँ रेसियो, मल्टिप्लिकेसन, डिभिजन, यसबाट चाहिँ हामीले भेटाएको नम्बर चाहिँ एनयु हो, न्युसेट नम्बर भन्ने चिज भेटाउँछौँ। अनि न्युसेट नम्बरबाट चाहिँ हामीले हाम्रो एच क्यालकुलेट गर्न सक्छौँ। यदि न्युसेट नम्बर हामीले केएफबीले मल्टिप्लाई गरौँ र डीले डिभाइड गरौँ भने वी गेट आवर हिट कोएफिसिएन्ट है त। हाम्रो चाहिँ त्यो लेयरको हिट कोएफिसिएन्ट हामीले पत्ता लगाउन सक्छौँ, हाम्रो स्ट्याग्नेन्ट लेयरको हिट कोएफिसिएन्ट पत्ता लगाउन सक्छौँ भनेको मात्रै है त। अब द न्युसेट नम्बर विच कन्टेन्स द हिट ट्रान्सफर कोएफिसिएन्ट एच रिप्रेजेन्ट द रेशियो और रेट्स अफ कन्वेक्टिभ एन्ड कन्डक्टिभ हिट ट्रान्सफर। न्युसेट नम्बर is the ratio of the rate of convective heat transfer and the conductive heat transfer है त। यो भनेको चाहिँ कन्डक्टिभ हिट ट्रान्सफर भनेको यो माथिपट्टिको चिजले दियो हामीलाई, कन्वेक्टिभ हिट ट्रान्सफर भनेको यो बल्क फ्लुइडको थर्मल कन्डक्टिभिटी अफ बल्क फ्लुइड, यो भनेको यो दुईटाको रेशियो जुन कन्वेक्टिभ र कन्डक्टिभ र कन्वेक्टिभको हिट ट्रान्सफरको रेशियो चाहिँ न्युसेट नम्बर रहेछ। वाट न्युसेट नम्बर भनेर दुई मार्क्स सोध्यो भने तिमीहरूले यो लेख्न सक्नु पर्यो, इज अ रेशियो अफ द रेट अफ कन्वेक्टिभ एन्ड कन्डक्टिभ हिट ट्रान्सफर्स। Prandtl number represents the ratio of molecular momentum and thermal diffusiveness. Molecular momentum र thermal diffusiveness. Prandtl number भनेको यो thermal diffusiveness भनेको यहाँ भयो, अनि त्यसपछि यसको चाहिँ हिट क्यापेसिटी वाला हरेक मोलिक्युलको चाहिँ कस्तो छ त भन्ने खालको कुरोको त्यसको रेशियो मोलिकुलर मोमेन्टम एन्ड थर्मल डिफ्युजिभनेस। PR contains physical constant which for Newtonian fluids are independent of flow condition. PR मा जुन छ mu b is a constant, Cp is a constant, KFB is a constant. कुनै एउटा लिक्विड छ, सपोज पानी छ भने त्यसको लागि PR कन्स्ट्यान्ट हुन्छ। पानी सर्टेन विस्कोसिटी भएको पानी छ भने त्यसको लागि PR कन्स्ट्यान्ट भयो। अदर फ्लुइडको लागि PR चाहिँ एउटा पर्टिकुलर फ्लुइडको लागि कन्स्ट्यान्ट हुन्छ। न्युटोनियन फ्लुइडको लागि कन्स्ट्यान्ट हुन्छ। नन न्युटोनियन फ्लुइड छ भने mu b चेन्ज हुन्छ, त्यसले गर्दा PR नम्बर कन्स्ट्यान्ट हुँदैन है त। फर न्युटोनियन फ्लुइड इज इन्डिपेन्डेन्ट अफ फ्लो कन्डिसन्स। द Grashof number represents the rate of buoyancy of viscous forces appears in correlation only when fluid is not well mixed. यदि फ्लुइड राम्रोसँग मिक्स भएको छैन त्यसको चाहिँ त्यो फ्लुइड
भित्रै चाहिँ टेम्परेचर डिफरेन्स छ, डेल्टा टी छ। फ्लुइड यहाँनिर तिमीहरूको लिक्विड छ होइन, ट्याङ्कमा छ, ट्याङ्कको चाहिँ यो ठाउँको टेम्परेचर र यो ठाउँको टेम्परेचर फरक छ भने यो खालको चिज चाहिँ हाइली विस्कस फ्लुइडमा जुनमा चाहिँ सजिलै मिक्सिङ हुँदैन हो, त्यसमा चाहिँ यदि टेम्परेचर ग्रेडियन्टहरू छ भने इन दोज केसेस ग्रासहोफ नम्बर आउँछ। ग्रासहोफ नम्बर रिप्रेजेन्ट्स द रेसियो अफ बुयन्सी अफ विस्कस फोर्सेस that appears in correlation only when fluid is not well mixed. Under this condition, the fluid density is no longer uniform and natural convection becomes an important heat transfer mechanism. अब यो चाहिँ हामीले कन्सिडर गर्ने केसहरुमा ग्रासहोफ फोर्सेस ग्रासहोफ नम्बर चाहिँ आउँदैन, किनकि we are considering fluids that are well mixed है। हाम्रो बल्क फ्लुइड चाहिँ well mixed छ, यदि मिक्सिङ चाहिँ राम्रोसँग भएको छैन भने त्यो ठाउँमा मात्रै चाहिँ ग्रासहोफ नम्बर आउँछ। बुझ्यौ? कन्सेप्चुअली अलिअलि बुझ्यौ अघिको भन्दा भन्नु त? बुझ्यौ नि हैन? हो त्यो यिनीहरू भनेको चाहिँ न्युसेट नम्बर भनेको फ्लुइडको एउटा प्रपर्टी भयो, प्रान्डल नम्बर पनि प्रपर्टी भयो, ग्रासहोफ नम्बर पनि प्रपर्टी भयो हैन। अनि न्युसेट नम्बरले चाहिँ के गर्न मिल्छ हामीलाई भन्दाखेरि हिट ट्रान्सफर कोएफिसिएन्ट क्याल्कुलेट गर्न सजिलो भयो है त। दिस इज द रेशियो अफ कन्वेक्टिभ एन्ड कन्डक्टिभ हिट ट्रान्सफर है त। कन्वेक्टिभ र कन्डक्टिभ हिट ट्रान्सफरको रेशियो चाहिँ न्युसेट नम्बर हो, विच हेल्प्स अस क्याल्कुलेट एच। प्रान्डल नम्बर भनेको के हो भन्दाखेरि इट्स अ प्रपर्टी अफ द फ्लुइड, इट्स द रेशियो अफ मोलिकुलर मोमेन्टम एन्ड थर्मल डिफ्युजिभिटी। थर्मल डिफ्युजिभिटी कसरी चाहिँ त्यो हिट ट्रान्सफर भइरहेको छ बेस्ड अन द हिट क्यापेसिटी, त्यो खालका चिजहरू चाहिँ हाम्रो प्रान्डल नम्बरले दिन्छ। प्रान्डल नम्बर फर अ पर्टिकुलर फ्लुइड इज कन्स्टेन्ट, इट्स इरेस्पेक्टिभ अफ द फ्लो कन्डिसनमा डिपेन्ड गर्दैन, किनकि प्रान्डल नम्बर हाम्रो के छ भन्दा हिट क्यापेसिटी छ, विस्कोसिटी छ र थर्मल कन्डक्टिभिटी छ, बल्क थर्मल कन्डक्टिभिटी छ। अनि ग्रासहोफ नम्बर चाहिँ कतिखेर आउँछ भन्दाखेरि दिस कम्स व्हेन द फ्लुइड इज नट वेल मिक्स्ड इन अ हाइली विस्कस फ्लुइड। यो चाहिँ बुयन्सी टु विस्कस फोर्सेस, बुयन्ट फोर्सेस र विस्कस फोर्सेसको रेशियो हो। यो चाहिँ फ्लुइड वेल मिक्स छैन भने त्यतिखेर आउँछ। र ग्रासहोफ नम्बर चाहिँ कतिखेर इम्पोर्टेन्ट हुन्छ? ग्रासहोफ नम्बरले चाहिँ हामीलाई के हेल्प गर्न डिटरमाइन गर्न हेल्प गर्छ भन्दाखेरि फ्लुइड भित्रै चाहिँ मोसन कतिको छ, फ्लुइड भित्रै चाहिँ हिटको मोसन कतिको छ भन्ने कुरो चाहिँ ग्रासहोफ नम्बरबाट हामीले पत्ता लगाउन सक्छौँ है त। त्यसले चाहिँ हामीलाई इन्क्लिङ दिन्छ, पत्ता लगाउन सक्छौँ भन्दा पनि हामीलाई चाहिँ अन्डरस्ट्यान्डिङ दिन्छ फ्लुइडको भित्रै चाहिँ कतिको मोसन चाहिँ भइरहेको रहेछ, हिट ट्रान्सफर कतिको भइरहेको रहेछ बल्क फ्लुइड भित्रै, त्यो कुरो चाहिँ हामीलाई ग्रासहोफ नम्बरले दियो है त। In most bioprocessing applications, heat transfer occurs between fluids in turbulent flow in pipes and stirred vessels. Therefore, forced convection dominates natural convection and the Grashof number is not important. The form of correlation used to evaluate Nu and therefore H depends on the configuration of the heat transfer equipment and flow conditions and other factors. Either Nu depends on heat transfer equipment, flow conditions and other factors. Those depend on a variety of heat transfer situations. अब त्यसमा चाहिँ मान्छेहरुले क्याल्कुलेट गरेर राखेका छन् है त। अब यदि हाम्रो चाहिँ फेज चेन्ज वाला फ्लुइड छ, फेज चेन्ज भएको छैन, यदि हिट उ भएर स्टर्ड छ, भेसल छ, हो त्यो खालका सिचुएसनमा कसरी चाहिँ Nu क्याल्कुलेट गर्दै रहेछौं भन्ने कुरो चाहिँ अहिले एकछिनमा हामी हेर्छौं है त। A wide variety of heat transfer situation is made in practice and there are many correlations available for biochemical engineers designing heat exchange equipments. The most common heat transfer applications are as follows. Heat flow to and from fluids inside tubes without phase change. Inside tubes भनेको कस्तो भन्दाखेरि हाम्रो जुन ज्याकेट वाला, त्यो डबल ज्याकेट वाला जुन हिट एक्सचेन्जर थियो, यसरी एउटा ट्युब थियो, अर्को ट्युब थियो, अनि यहाँ बाहिरपट्टि हट फ्लुइड, भित्रपट्टि कोल्ड फ्लुइड वाला खालको सिचुएसन थियो नि, त्यो भनेको फर्स्ट वाला सिचुएसन। हिट फ्लो टु एन्ड फ्रम फ्लुइड इनसाइड ट्युब्स, हिट फ्लो टु एन्ड फ्रम फ्लुइड्स आउटसाइड ट्युब्स भनेको चाहिँ कस्तो भन्दाखेरि हाम्रो जुन चाहिँ यो सिभ वाला सिस्टम थियो नि, यसरी सिभ थियो अनि यसमा चाहिँ मल्टिपल चाहिँ यसरी भित्र इनसाइड वाला ट्युबहरू थियो। सेकेन्ड खालको जुन हिट एक्सचेन्जर हामीले पढाएको थियो नि, यसरी साइडबाट हेर्दाखेरि यसरी बिचमा गोलो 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 खालको थियो हैन, अनि यो खालको थियो। अनि यसमा चाहिँ के छ भन्दाखेरि बाहिरबाट त फ्लुइड फ्लो त त्यसरी भएको छैन नि त, अनि हो त्यो खालको चाहिँ यो सेकेन्ड वाला सिस्टम, हिट फ्लो टु एन्ड फ्रम फ्लुइड्स आउटसाइड ट्युब्स विदाउट फेज चेन्ज। हिट फ्लो फ्रम कन्डेन्सिङ फ्लुइड, बोइलिङ फ्लुइड, यो दुईटा हामी हेर्दैनौँ किनकि यो हाम्रो लागि रिलेभेन्ट हैन। हामी कन्डेन्सिङ फ्लुइड र बोइलिङ फ्लुइड हाम्रो हिट ट्रान्सफरको लागि हेर्दैनौँ, यो माथिको दुईटा चाहिँ हेर्छौँ। डिफरेन्ट इक्वेशन्स आर निडेड टु इभ्यालुएट एच एन्ड एचसी डिपेन्डिङ अन द फ्लुइड ज्योमेट्री अफ द एन्ड द फ्लो ज्योमेट्री अफ द हट एन्ड कोल्ड फ्लुइड्स। यो बुझ्यौ नि हैन? यसमा यो स्लाइडमा केही कन्फ्युजन भयो भने यो कम्प्लिकेटेड, बुझ्दाखेरि सजिलो हो तर सिधै हेर्दाखेरि चाहिँ कम्प्लिकेटेड खालको लाग्ने खालका चिजहरू हुन् है त। बुझ्न चाहिँ सजिलो बुझिसक्दाखेरि यो सजिलो चिज हो, बुझेन भने चाहिँ मलाई भन्नु है त। ल अब हाम्रो के छ भन्दाखेरि Nu इज अ फंक्सन अफ RE PR GR DYL अनि म्यु B बाइ म्यु W, यो सबैको चाहिँ फंक्सन हो भनेर भनेको छ। अब पहिलो फ्लो इन ट्युब्स विदाउट फेज चेन्ज, यो हेरौँ है त। फ्लो इन ट्युब्स भित्र फ्लो भइरहेको। देयर आर सेभरल वाइडली एक्सेप्टेड कोरिलेसन्स फर कन्वेक्सन
in tubes. The heat transfer coefficient of the fluid flowing inside a tube can be calculated using the following equation. mu is equal to 0.23 re to the power 0.8 pr to the power 0.4. This is valid for heating or cooling liquids with viscosity close to water. Apply under the condition यो भनेको turbulent flow condition मा with pr between 0.7 and 120 and l by t is greater than 60. यो केसमा यो भनेको theoretical हो, तिमीहरुलाई गर्नु भन्यो भने यो सबै condition accepted वाला फ्लुइडहरु दिएको हुन्छ अनि त्यसबाट तिमीहरुले nu निकाल्न सक्छौ. nu लाई चाहिँ अनि kfb ले मल्टिप्लाई गरौ र d ले डिवाइड गरौ भने you get the value of h for a particular fluid that we are looking at. Flow in tubes without for very viscous liquids. यदि हाम्रो लिक्विड को विस्कोसिटी धेरै छ because temperature varies across thermal boundary layer, there will be marked difference between the viscosity of bulk fluid and viscosity of fluid adjacent to the wall. hw the equation becomes, यदि सुपर विस्कस यो भनेको चाहिँ लो विस्कोसिटी वाला फ्लुइड को लागि भयो हैन, हाईली विस्कस फ्लुइड छ भने द इक्वेसन चेन्जेस अ लिटल बिट. यो हाम्रो चाहिँ नन विस्कस वाला नर्मल फ्लुइड को लागि यो थियो re to the power 0.8 pr to the power 0.4 थियो, 0.2 यो थियो. दिस चेन्जेस इन्टु दिस पर्टिकुलर इक्वेसन mu b by mu w. mu b भनेको चाहिँ हाम्रो बल्क फ्लुइड को विस्कोसिटी, mu w भनेको चाहिँ वाल को क्लोज को विस्कोसिटी हो. त्यो गरेर चाहिँ हामीले क्याल्कुलेट गर्न मिल्छ. एन्ड यु है त. अब त्यस्तै फ्लुइड फ्लो विदाउट फेज चेन्ज है त. फेज चेन्ज न फ्लुइड को आउटसाइड ट्युब्स है. आउटसाइड ट्युब भनेको कस्तो भन्दाखेरि यस्तो खालको सिस्टममा, यस्तो खालको हाम्रो जुन चाहिँ सिभ वाला जुन थियो, सिभ वाला चाहिँ हिट एक्सचेन्जर थियो, त्यो केसमा चाहिँ के हुन्छ त भन्ने खालको इन सेल सेक्सन अफ सेल एन्ड ट्युब हिट एक्सचेन्जर सेल एन्ड ट्युब हिट एक्सचेन्जर थियो हामी बिर्सेर. फ्लुइड फ्लो अराउन्ड एन्ड आउटसाइड द ट्युब. यसको चाहिँ फ्लो चाहिँ यहाँनिर बाहिरपट्टि यसरी अराउन्ड एन्ड आउटसाइड द ट्युब भइरहेको हुन्छ. द डिग्री अफ टर्बुलेन्स देयरफोर एक्सटर्नल हिट ट्रान्सफर कोएफिसिएन्ट अफ सेल फ्लुइड डिपेन्ड्स अन पार्ट द ज्योमेट्रिकल अरेन्जमेन्ट अफ फ्लुइड एन्ड बाफल्स. यो दुई खालको अरेन्जमेन्ट हुन सक्छ. यदि यस्तो लिनियर खालको अरेन्जमेन्ट छ भने, इन लाइन छ भने ट्युब्स इन लाइन अर इन स्ट्यागर्ड फर्म. स्ट्यागर्ड ट्युब्स, लाइन ट्युब्स छ भने यसमा ल्यामिनर हुन सक्छ, यसमा टर्बुलेन्ट हुन सक्ने चान्सेस बेसी हुन्छ. त्यसैले गर्दा यो दुईटामा चाहिँ एनयु को क्याल्कुलेसन अलिकति फरक छ. फर इन द फलोइङ देयर हैज बीन प्रपोज्ड फर फ्लोर इन राइट एंगल टु द बैंक अफ ट्युब्स विथ मोर देन 10 रोज डीप. अब यो चाहिँ हाम्रो बेसिकली यो खालको सिस्टमको लागि हाम्रो चाहिँ फ्लो आउटसाइड ट्युबको लागि चाहिँ एनयु इज इक्वल टु सी इन्टु re टु द पावर 0.6 pr टु द पावर 0.33 भयो है त. c इज इक्वल टु 0.33 फर स्ट्यागर्ड ट्युब्स, c इज इक्वल टु 0.26 फर इनलाइन ट्युब्स. इनलाइन ट्युब्स यो खालको इनलाइन ट्युब छ भने त्यसमा चाहिँ 0.26 हुन्छ c को भ्यालु. स्ट्यागर्ड ट्युब छ भने त्यसको लागि त्यसमा चाहिँ 0.33 हुन्छ c को भ्यालु. re max is the Reynolds number of d with d equal to the outside tube diameter and u equal to the maximum fluid velocity based on minimum free area available for the fluid flow. re max यो जुन re छ, re is the d equal to with d equal to outside tube diameter. बाहिरको जुन ट्युब छ त्यसको डायमिटर भनेको ओभरअल हाम्रो सेल हाम्रो जुन सेल एन्ड ट्युब हिट एक्सचेन्जर जुन छ हो त्यसको सेलको डायमिटर भनेको d भयो. अनि u भनेको फ्लो इज इक्वल टु म्याक्सिमम फ्लुइड भेलोसिटी. यो हाम्रो जुन सेल छ, सेलमा चाहिँ म्याक्सिमम फ्लुइड भेलोसिटी जति छ त्यो भनेको हाम्रो re क्याल्कुलेट गर्न d र u चाहिन्छ नि त हाम्रो यहाँ इक्वेसनमा हैन त. re भनेको du रो बाइ म्यु बी छ नि त. अनि यसमा d भनेको सेलको डायमिटर, u भनेको सेलको म्याक्सिमम भेलोसिटी जति हुन सक्छ हो त्यो भयो. अनि द फ्लो आउटसाइड ट्युब फर द फ्लो आउटसाइड ट्युब्स d in and nu is usually taken as outside tube diameter. d and nu is taken usually as outside tube diameter. This equation valid for high turbulent wala fluid. re max is greater than 6 into 10 to the power 3 turbulent fluid को लागि चाहिँ यो इक्वेसन चाहिँ काम गर्छ. बुझ्दैछौ यहाँसम्म? अब यो तिमीले इक्वेसन याद राख्नु पर्ने खालको इक्वेसनहरु हो हैन. अब यसमा त तर कन्सेप्चुअली त बुझ्यौ नि यो भनेको के हो भनेर. अब त्यस्तै स्टर्ड फ्लुइड छ भने स्टर्ड फ्लुइडमा चाहिँ के हुन्छ भने चाहिँ द हिट कोएफिसिएन्ट अफ स्टर्ड भेसल डिपेन्ड्स अन द डिग्री अफ एजिटेसन है त of the and the fluid property. The heat transfer to and from helical coil in the vessel can be determined using the following equation. अब यसमा के भन्दा re को साटो हामी re युज गर्छौं किनकि हाम्रो स्टर्ड फ्लुइड छ 0.87 अनि हेलिकल कोइल वाला भएकोमा चाहिँ हिट ट्रान्सफर हाम्रो चाहिँ भित्र स्टर्ड भेसल छ त्यो भित्र चाहिँ हेलिकल कोइल यसरी राखेको छ. तिमीहरुले स्लाइड खुल्दै छ नि हैन. कोइलको टाइपहरु थियो नि हाम्रो यो खालको सी वाला सिस्टम छ है त. इनसाइड छ हेलिकल ट्युब छ
हो त्यो भयो भने त्यसमा चाहिँ हामीले यु युज गर्छौँ, यो पर्टिकुलर फर्मुला युज गर्छौँ। फर लो विस्कोसिटी क्यान बी एज्युम्ड म्यु डब्ल्यू क्यान बी एज्युम्ड एज म्यु बी है त। लो विस्कोसिटी भने हाई विस्कोसिटी म्यु बी र म्यु डब्ल्यू फरक फरक हुन्छ। म्यु डब्ल्यू भनेको म्यु बी भनेको बल्कवाला विस्कोसिटी भयो, म्यु डब्ल्यू भनेको वालको क्लोजवाला विस्कोसिटी भयो होइन। वेन हिट इज ट्रान्सफर फ्रम ज्याकेट रादर देन अ कोइल द कोरिलेसन इज स्लाइटली मोडिफाइड। यदि हाम्रो चाहिँ ज्याकेट युज गरेको छ, बाहिरपट्टि यसरी ज्याकेट युज गरेको छ भने इन्स्टेड अफ कोइल, यो भित्रपट्टि यसरी कोइल युज गर्नु सर बाहिरपट्टि ज्याकेट युज गरेको छ भने देन दिस इज द बेसिक कोरिलेसन, दिस इज मोडिफाइड इन्टु दिस है त। 0.87 0.36 हुन्छ र एनयुको भ्यालु त्यसरी चेन्ज हुन्छ। बुझ्यौ यहाँसम्म? बुझ्नु त बुझ्यो नि, याद भयो भएन भनेको होइन मैले, बुझ्नु त नबुझेको कुरो के यो हामी न्युमेरिकल गर्दाखेरि त्यतिखेर कुरो गर्छौँ नि यसको बारेमा। ल कुन कुन फर्मुला याद गर्नुपर्छ, मैले नै राम्रोसँग हेरेको छैन तिमीले कुन कुन याद गर्नुपर्छ भनेर, तर कन्सेप्चुअली तिमीलाई लेख्न भनेर भन्यो भने हाउ डु यु एस्टिमेट द भ्याल्यु अफ यो हिट ट्रान्सफर कोएफिसिएन्ट, हाउ डु यु एस्टिमेट द भ्याल्यु अफ हिट ट्रान्सफर कोएफिसिएन्ट भनेर 5 मार्क्स सोध्यो भने लेख्न सक्छौ तिमीहरूले? लेख्न सक्छौ नि होइन? सक्छौ नि, ल भइहाल्यो। त्यो नबुझेको बुझ्दै नबुझेको कहाँबाट आयो यो इक्वेसन, यो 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 बेसिक इक्वेसन भनेको के हो, कहाँबाट आयो भन्ने कुरो नबुझेको खालको सिचुएसन त छैन नि होइन। यो भनेको छैन नि होइन, कन्सेप्चुअली कहाँबाट आएको 0.62 भनेको त क्याल्कुलेसनबाट मान्छेहरूले चाहिँ एक्सपेरिमेन्ट गरेर पत्ता लगाएको अब हो त्यो हो नि त। त्यो कुरो कहाँबाट आयो भन्ने कुरो त अर्कै कुरो हो होइन। तर यो इक्वेसन हेर्दाखेरि के न रहेछ यो इक्वेसन भन्ने खालको त भएन नि। त्यति मात्रै, त्यति भयो भने मलाई पुगिहाल्यो अहिले। अब अर्को एउटा टपिक पढौँ अनि त्यसै सकौँ ल आजको। अनि अझै दुईटा टपिक बाँकी हुन्छ यसमा, ठिकै छ ल। अब सेकेन्ड कुरो हाम्रो के थियो भन्दा अब हामीले युको क्याल्कुलेसन हेऱ्यौँ है त। युको क्याल्कुलेसनको लागि हामीलाई एचको भ्यालुहरू चाहिन्छ। एचको भ्यालु हामीले न्युसेट नम्बरबाट, यानि न्युसेट नम्बरबाट हामीले चाहिँ क्याल्कुलेट गरेर निकाल्यौँ है त, एचको भ्यालु निकाल्यौँ। अब हाम्रो सेकेन्ड कुरो के छ भन्दाखेरि डेल्टा टीको कुरो छ। त्यसपछि नेक्स्ट क्लासमा आएर हामी क्यूको कुरो गर्छौँ। अनि त्यसपछि यो डेल्टा टी यु र क्यू तिनटै भयो भने अनि त्यसपछि हामीले ए क्याल्कुलेट गर्न सकिन्छ भनेर भनेको थियो नि त होइन। अब युको हामीले गरिसक्यौँ, अब डेल्टा टी हेरौँ है त। लोगारिथमिक मीन टेम्परेचर डिफरेन्सेस, एप्लिकेसन अफ हिट एक्सचेन्जर डिजाइन इक्वेसन रिक्वायर्स द नलेज अफ टेम्परेचर डिफरेन्स ड्राइभिङ फोर्स फर हिट ट्रान्सफर डेल्टा टी। Delta T is the difference between the bulk temperature in the hot and cold fluids. However, as we have seen, bulk fluid temperatures vary with position of heat exchanger, so that the temperature difference between hot and cold fluid changes between one end of the equipment and the other. अब हामीले हिट एक्सचेन्जर, अब भर्खर त लास्ट स्लाइडमा फेरि लास्ट क्लासको स्लाइडमा जाउँ ल। अब हामीले हिट एक्सचेन्जर हेर्दाखेरि यो हिट एक्सचेन्जर हामीले हेरेको थियो नि होइन। हिट एक्सचेन्जर हेर्दाखेरि चाहिँ हामीले बल्क फ्लुइडको यसरी यदि हामीले टेम्परेचर डिफरेन्सको कुरो गऱ्यौँ भने टेम्परेचर डिफरेन्समा कुनै ठाउँमा एचओ र एचसिआई छ, कुनै ठाउँमा एचआई र सिओ छ, यसरी चाहिँ टेम्परेचर डिफरेन्स त फरक छ नि त। यदि हामीले हिट एक्सचेन्जरको चाहिँ यो एन्डमा हेऱ्यौँ जुनमा चाहिँ इनपुट यताबाट इनपुट भइरहेको छ, यतापट्टि इनपुट भइरहेको छ भने यो ठाउँको हिट डिफरेन्स फरक छ, यो ठाउँको हिट डिफरेन्स फरक छ। त्यसले गर्दाखेरि चाहिँ त्यही भनेको यहाँनिर हाम्रो हिट एक्सचेन्जरको चाहिँ अलग अलग ठाउँमा चाहिँ हिट यो जुन टेम्परेचर डिफरेन्स छ त्यो फरक हुन सक्छ। However, as you have seen in bulk fluid temperatures vary with the position of heat exchanger, so that the temperature difference between hot and cold fluid exchanges between one end of the equipment and the other, त्यो चाहिँ heat exchange भएकोले गर्दाखेरि चाहिँ temperature difference चाहिँ फरक हुन्छ। Thus, the driving force of heat transfer varies from point to point in the system. This difficulty is overcome by using an average delta T. एउटा average delta T युज गरेर हामीले गर्न सक्छौँ। average delta T चाहिँ हामीले कसरी युज गर्छौँ भन्दाखेरि we take a logarithmic mean for single pass heat exchanger in which flow is either co-current or counter current. The logarithmic mean temperature difference is used. In this case, delta T is given by the equation delta T is equal to delta T2 minus delta T1 divided by ln delta T2 minus delta T1. अब यो खालको सिचुएसन छ भने where subscript 1 and 2 denotes the end of the equipment. Delta T1 and T2 are temperature difference between the hot and cold fluid at the end of the exchanger, calculated using the value of THI, hot input, hot output, hot input को temperature, hot output को temperature, cold input को temperature, cold output को temperature use गरेर पाइपमा चाहिँ सपोज यहाँ पाइप यसरी भयो हैन, हाम्रो चाहिँ हिट एक्सचेन्जर यस्तो छ। हिट एक्सचेन्जर यहाँ कोल्ड फ्लुइड यतापट्टि जाँदैछ, यो कोल्ड फ्लुइड को लोअर टेम्परेचर
कोल्ड फ्लुइडको इनपुट टेम्परेचर T1, कोल्ड फ्लुइडको आउटपुट टेम्परेचर T2, हट फ्लुइडको इनपुट टेम्परेचर T यहाँनेरि अनि हट फ्लुइडको इनपुट टेम्परेचर सपोज यतापट्टि यो एरियामा T1 र यो एरियामा T2 छ। अनि यसबाट चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि यो खालको सिचुएसन छ भने यसबाट चाहिँ हामीले T1 T2 डेल्टा T2 अब आउटपुटको ठाउँमा चेन्ज इन टेम्परेचर यहाँ भयो, T2 - T2 भनेको आउटपुट टेम्परेचर भयो, T1 - T1 भनेको डेल्टा T1 भयो है त। टेम्परेचर डिफरेन्स बिट्विन द हट एन्ड कोल्ड फ्लुइड एट द एन्ड अफ द एक्सचेन्जर, यो ठाउँमा हट र कोल्ड फ्लुइडको एन्ड अफ द एक्सचेन्जर T2 T2 को T2 - T2 गर्यो भने डेल्टा T2, T1 - T1 गर्यो भने डेल्टा T1, T2 माइनस अनि हो त्यसरी चाहिँ हामीले क्याल्कुलेट गर्न मिल्छौँ। फर एक्जाम्पल THI - TCI भनेको डेल्टा T1 भयो, THO - TCO भनेको डेल्टा T2 भयो। बुझ्यो यो कुरो? ल अगाडि बढे है त। अनि यदि लोगारिथमिक मीन टेम्परेचर डिफरेन्स हैज सर्टेन अजम्पसन्स, एउटा अजम्पसन के हो भन्दाखेरि ओभरअल हिट ट्रान्सफर कोएफिसिएन्ट U इज कन्स्टेन्ट, U कन्स्टेन्ट छ भन्ने अज्युम गर्यौं। द स्पेसिफिक हिट क्यापेसिटी अफ द हट एन्ड कोल्ड The specific heat capacity of hot and cold fluids are constant, or alternatively any phase change in the fluid, the boiling and conditions occur isothermally. हाम्रो heat capacity हरु चाहिँ constant छ अनि हाम्रो फेज चेन्ज भएको छ, भित्र लिक्विडको फेज चेन्ज भएको छ भने फेज चेन्ज हुँदा टेम्परेचर चेन्ज भएन। हिट लसेस फ्रम द सिस्टम्स आर नेग्लिजिबल। The system is at a steady state and in either counter current or co-current flow. Steady state मा छ, टेम्परेचर चाहिँ randomly fluctuate भएको छैन, हाम्रो इनपुट टेम्परेचर र आउटपुट टेम्परेचर कन्स्टेन्ट छ, त्यो खालको सिचुएसन छ। फर केस अफ फर्मेन्टर एट कन्स्टेन्ट टेम्परेचर TF cooled by water in the cooling coil, it is simplified to यदि हाम्रो चाहिँ यो भनेको यो वाला इक्वेसन चाहिँ के छ भन्दाखेरि टेम्परेचर हाम्रो फर्मेन्टरको टेम्परेचर पनि चेन्ज भइरहेको छ, हाम्रो ब्रथको टेम्परेचर पनि चेन्ज भइरहेको छ, कुलिङ वाटरको टेम्परेचर पनि चेन्ज भइरहेको छ भन्ने खालको भयो। तर यदि हाम्रो ब्रथको टेम्परेचर चाहिँ कन्स्टेन्ट छ, सपोज फर्मेन्टर छ, फर्मेन्टरको सपोज हामीले स्टर्ड भेसल युज गरेको छ, त्यसमा चाहिँ आएर यसरी हाम्रो चाहिँ हिटिङ कोइल चाहिँ यसरी छ हैन, कोइल यसरी युज गर्दाखेरि यो कोइलको मात्रै ल टेम्परेचर चेन्ज भइरहेको, बल्क लिक्विडको त टेम्परेचर हाम्रो चेन्ज हुनु भएन नि त, टेम्परेचर फ्लक्चुएट हुनु भएन। अनि त्यो केस छ भने if the fermenter is at a constant temperature TF, this can be simplified as delta T is equal to TCO cold output minus cold input divided by ln T fermenter minus cold input by T fermenter minus cold output हो। यो गरेर चाहिँ हामीले क्याल्कुलेट गर्न सक्छौं है त। बल्क यो चाहिँ मीन टेम्परेचर चाहिँ हामीले यसरी क्याल्कुलेट गर्न सक्छौं। and this is the delta T that we use in our Q is equal to UA delta T को हामीले के क्याल्कुलेट गर्यौं भन्दाखेरि U क्याल्कुलेट गर्यौं, डेल्टा T क्याल्कुलेट गर्यौं। अब हामीले Q भनेको चाहिँ हाम्रो हिट ट्रान्सफर रेट जुन छ त्यो चाहिँ हाम्रो इनर्जी ब्यालेन्सबाट हुन्छ हो, त्यो चाहिँ हामी नेक्स्ट क्लासमा डिस्कस गर्छौं है त। ल आजको क्लास यहाँनिर सक्छु है त म, ठिक्क टाइम भएछ 2:28 पनि भएछ। केही क्वेशन छ तिमीलाई सोध्नु पर्ने? एन्ड गरौँ क्लास त्यसो भए? नाइ हजुर भन न त, सोध न त। त्यो मीन टेम्परेचरको कन्सेप्ट किन आएको खासमा? मीन टेम्परेचरको कन्सेप्ट किन आएको भन्दाखेरि सपोज यो हिट एक्सचेन्जर हेरौँ है त। ल यो हिट एक्सचेन्जर भयो हैन। अब हामीले चाहिँ के छ भन्दाखेरि हामीले अब यो ठाउँमा हामीले हिट एक्सचेन्जरको त ओभरअल ट्रान्सफर रेट हामीले हेर्छौं नि त हैन। हामीले रेट हेर्दाखेरि त ओभरअल ट्रान्सफर यो एक्सचेन्जर चाहिँ बट्टा भित्र छ, यो बट्टाको चाहिँ इफिसिएन्सी कस्तो छ त, यसमा क्यू कति छ त भन्ने खालको हेर्छौं। तर यो बट्टा भित्र त के भइरहेको छ भन्दाखेरि यो ठाउँमा हिट ट्रान्सफर रेट फरक छ, किनकि यहाँनिर चाहिँ कोल्ड फ्लुइड आएको छ, यहाँनिर हट फ्लुइड बाहिर निस्केको छ। सपोज यो चाहिँ हामी कस्तो खालको सोच्छ भने तिमीले कोकरेन्ट वाला फ्लो सोचौं है त, काउन्टर करेन्ट नसोचौं है त। यहाँबाट हट फ्लुइड आएको छ, यहाँ बिचबाट कोल्ड फ्लुइड आएको छ, यहाँबाट कोल्ड फ्लुइड हट भएर बाहिर निस्क्यो अरे, यहाँबाट हट फ्लुइड चाहिँ कोल्ड भएर बाहिर निस्क्यो है त। अब यो केसमा के भन्दाखेरि यो ठाउँमा त टेम्परेचर डिफरेन्स धेरै छ, यो ठाउँमा त टेम्परेचर डिफरेन्स थोरै छ नि त, यो ठाउँमा टेम्परेचर डिफरेन्स थोरै छ नि त, यो ठाउँमा टेम्परेचर डिफरेन्स धेरै छ, यो ठाउँमा टेम्परेचर डिफरेन्स थोरै छ। त्यसले गर्दाखेरि के भन्दाखेरि देयर इज अ टेम्परेचर ग्रेडियन्ट अक्रस द होल सिस्टम। त्यो त बुझ्छौ नि हैन? बुझ्छौं। अनि टेम्परेचर डिफरेन्स इज द ड्राइभिङ फोर्स है त। हाम्रो क्यू को लागि हिट ट्रान्सफरको ड्राइभिङ फोर्स भनेको के हो भन्दाखेरि टेम्परेचर ड्राइभिङ फोर्स भइसकेपछि के हो भन्दाखेरि यो ठाउँमा हिट एक्सचेन्ज रेट हाई भयो, यो ठाउँमा हिट एक्सचेन्ज रेट त मिनिमम भयो नि त, भयो नि हैन। तर हामीले हेर्दाखेरि चाहिँ के कन्सिडर गर्छौं भन्दा हामी त यो ठाउँमा कतै हिट एक्सचेन्ज रेट चेन्ज भएको छ छैन भनेर हेर्दैनौं। हामी त के हेर्छौं भन्दाखेरि ओभरअल सिस्टमको चाहिँ हिट ट्रान्सफर रेट चाहिँ कति छ भनेर हेर्छौं है त। हो कि हैन त्यो कुरो?
अनि हो त्यसको लागि चाहिँ हामी के गर्छौँ भन्दाखेरि हामी चाहिँ मिन टेम्परेचर डिफरेन्स भनेर क्याल्कुलेट गर्छौँ। लोगारिथमिक मिन टेम्परेचर डिफरेन्स इज अ नाइस अजम्सन टु ह्याभ, जुनले चाहिँ हाम्रो ओभरअल हिट ट्रान्सफर रेट कति हुन्छ भनेर हामीलाई दिन्छ। बुझ्यौ? त्यति मात्रै गरेको बुझेँ। हो। त्यसैको लागि चाहिँ हामीले मिन टेम्परेचर डिफरेन्स लियौँ क्या। यहाँनिर मिन टेम्परेचर डिफरेन्स किन लियौँ भन्दाखेरि यहाँनिर हामीले कन्सेप्टै भनेको छ होला त यहाँनिर डेल्टा टी डिफरेन्स बिट्विन यो हाउएभर एज यु हेभ सीन इन बल्क फ्लुइड टेम्परेचर भेरी विथ पोजिसन इन द हिट एक्सचेन्जर सो दैट द टेम्परेचर डिफरेन्स बिट्विन हट एन्ड कोल्ड फ्लुइड चेन्जेस बिट्विन one end of the equipment and the other. Thus, driving force of heat transfer system varies from point to point. This is a difficult thing किनकि हाम्रो ड्राइभिङ फोर्स चेन्ज भइरहेको छ, क्यू चेन्ज भइरहेको छ। दिस इज ओभरकम बाई युजिङ एन एभरेज डेल्टा टी। एभरेज लिन सक्छौँ अनि एभरेज लिने धेरै खालका एभरेजहरू हुन्छन्। हामी यो केसमा चाहिँ के लिँदैछौँ भन्दाखेरि लोगारिथमिक मिन लिँदैछौँ, लोगारिथमिक एभरेज लिँदैछौँ। हामी नर्मल एभरेज लिएको छैनौँ, लोगारिथमिक एभरेज लिएको छौँ। हो त्यो त्यसको लागि हो। अरू केही छ क्वेसन? देवका बुझ्यौ सबै थो? सर बुझ्दैछु अनि फेरि एकचोटि हेर्छु। फेरि एकचोटि तिमीहरूले हेर्नुपर्छ होइन? हजुर। अनि फेरि एकचोटि हेरेपछि अनि कन्फ्युजन हुन्छ, त्यतिखेर मलाई सोध्यो भने अनि राम्रोसँग बुझ्छु। अहिले मैले पढाएकोमा बुझे जस्तो हुन्छ, किनकि अहिले त मैले बोलिरहेको छु नि त, सबै त तिमीहरूलाई भनिदिरहेको छु। दिमागले कति कुरो रिसिभ गरे हुन्छ हुँदैन, अब त्यो तिमीहरूले फेरि आफैले पढ्दाखेरि अनि हुन्छ। हुन्छ सर। ल राखेँ नि त अहिलेलाई मैले। ल आज क्लास सकेँ मैले। हुन्छ, बाई बाई सर, थ्याङ्क यू सर। बाई बाई। अब फेरि शुक्रबार गरौँ ल, हाम्रो अस्तिको क्लास छुटेको छ, त्यसको लागि रिकभर गर्नलाई गर्नुपर्ने छ होइन, अनि त्यो चाहिँ गरौँ है त। ल एन्ड गरेँ है त आज क्लास मैले।